यो 500 हजारको नोट चाहिँ तुरुन्तै हैन नोटबन्दी गरिहाल्नु पर्यो भनेर आवाज उठ्न थाले के गर्लान त निर्वाचनको मुखमा गठबन्धन सरकारले त गर्न सक्दैन त्यो एकमाना सरकार जतिखेर हुन्छ नि त्यस्तो अवस्थामा भयो भने गर्न सक्छन् अहिले इन्दर गर्न सक्नु भएको छ किनभने अहिले अर्थमन्त्रीले आफैले पनि चुनाव खर्च धेरै जोग गरिसकेछन् बाहिर राखिसकेछन् पैसा जोग गरिसके हो अनि उले पनि गरिसकेछन् मन्त्रीहरु नि कमाउ धन्दामा छन् रे अहिले भनेर अफिस हो त्यही त त्यो त मन्त्रीहरु त कहिले जहिले पनि कमाउ धन्दैमा हुन् हैन त्यो त अब अहिले चुनाव गेले भए हामी तिहारको बेलामा देउसी खेलेर पैसा उठाउने जस्तो त नि त चुनाव त उनीहरू जिल्ला कमिटीले माग्ने हैसियत 22 लाख रहेछ अब केन्द्रीय कमिटीले माग्ने 22 करोड होला कति 22 अरब होला अन्त करोड दे त नपाउने रहेछ ओलीले आफ्नो 3 वर्ष कार्यकालमा 6 करोड को त पानी मात्रै खाए रे अर्को कुरा भरत जङ्गम सरले चाहिँ के भन्नुभएको छ 20 देखि 40 अर्ब रुपियाँ त ओलीसँग नगदै छ भन्नु ओलीसँग पैसा छैन भन्ने हुँदैन छ होला किनभने ओम्नी प्रकरण एटी प्रकरण यो बतास प्रकरण होइन सस्तोमा जुन दिएको छ उसले त्यहाँनिर ठेक्का त्यो सस्तोमा दिँदैन नि किन त्यो कमिसन कतै न कतै त इन्भल्भ होला उनले उनीहरूले जुन पनि सानो काम पनि जुन कुरा मन्त्रीले नै गर्न सकिन्थ्यो नि मन्त्रीको स्तरबाट त्यसलाई मन्त्री परिषदबाट निर्णय गराउनु प्रचलन कसले सुरु गर त भन्दाखेरि केपीओलीले सुरु गरे ललिता निवासमा विष्णु पौडेलले त जग्गा लिएर ल विष्णु पौडेल जस्तो एउटा सानो नेताले त जग्गा पाए त्यत्रो भनेदेखि अरू ठुला नेताहरूले कति क्यासमा लियो होला किन त्यो जग्गा लिएको छैन दिन दिउँसै डकैती गर्ने स्टाइलले गरे तपाईँ सुरुवात चाहिँ कहाँबाट भयो भने तपाईँले पैसा चाहिँ छ ओलीसँग कति पैसा छ भने पैसा कसरी आउँछ आउनु ल्याउनु पर्छ भन्ने थाहा छ क्या किन महाकाली सन्धि गर्ने बेलामा टन्न पैसा लिएको एकजना सांसदको नाउँमा 20-20 लाखसम्म दिएको भन्ने कुरा त सुनिएको छ नि त्यतिखेर त होइन मिडियामा आएको थियो नि त अब कसै कहिलेकाहीँ कसै कुनै सांसदको घरमा पानी राजविवाहमा पानी ट्याङ्कीमै पैसा भेटेको भनेर खगेन सङ्ग्रहले लेखेको थियो हेर्नुहोस् होइन खगेन सङ्ग्रहले ओलीसँग बढी पैसा छ कि शेरबहादुर देउवासँग अथवा प्रचण्ड छ यसो प्रचण्डले त प्रचण्डसँग पैसा भएको भए नि प्रचण्डले पार्टी नै फुटाउँदैन थिए पैसा भएको भए हो उसले भनेको थिएन नि पहिले पैसा दिन आउँथे मान्छे हारहरू हार्थे आजकल मसँग पैसा माग्न आउँछन् कहाँबाट पैसा ल्याउँ भनेर पैसा आउने मुहानहरूमा सबै ब्लक गरेर ओलीजीले आफैतिर घुमाएपछि अनि प्रचण्ड रिसाएको हो नि त तर मान्छे यहाँ त मिडिया नै चलाउँछ नि त मान्छेले खर्च दिएर त्यसले त्यसो गर्दा के छ उनले चलाउँछन् खर्च दिएर पार्टीले चलाइरहेछन् चलाउँदैन त्यसो गर्दा नेपालमा डेढ अक्कलीहरू नेता भएर नीति बनाउने ठाउँमा डेढ अक्कली मान्छेहरूलाई पर लगिदिने भएर यो दशा भएको हो क्या काठमाडौँ महानगरपालिकामा 10 जनाको भिडन्त छ होइन ललितपुर महानगरपालिकामा कतिको भिडन्त भिडन्त मेयर बन्न हानथाप होइन तपाईँ यस्तो त्यो आफ्नो स्ट्याटस बढाएको छ पहिले त्यो मेयरको दावेदार थियो यो भनेपछि समाजमा अर्कै स्ट्याटस हुन्छ गाउँघरमा हेर्ने नमस्कार पनि नगर्ने नबोल्ने मान्छेले मेयरको दावेदार पत्रिकामा नभएको छ टिभीमा नभएको थियो भने नमस्कार त गर्न थाल्छन् अथवा यस्तो काम गरिदिनु भने मान्छे पछि लाग्छन् त्यो सबैको स्ट्याटस बढायो कुनै कुनै उपमेयरहरू मेयरहरूले अनि जात छोडेरै कमिसन खान्छन् घरै गिफ्ट आउँदो रहेछ तपाईँको त्यो प्लटिङमा तपाईँको सार्वजनिक जग्गा मित्न दिएको बापत चाहिँ घरै गिफ्ट आएको छ भने कतिलाई मान्छेलाई घर अब यिनीहरू तपाईँले कुन कुन कोही माओवादीको नेताहरू कहाँ कहाँ कलोनीहरूमा बसेका छन् ठुल्ठुलो नेताहरू कलोनी बसेका छन् ती नेताहरूले बसेको कलोनीको पैसा थोरै पुरा देखे तिरेको होला नि त्यो खोजेर हेर्ने हिसाब किताब कतिमा पास गरे कहाँबाट पैसा ल्याए आफ्नै खाताबाट चाहिँ काटै काटेन हेर्न सक्दैन तपाईँ खोज्नु न ल अनि त्यो यो मोडलको विकास गर्छु भनेको चाहिँ त्यसलाई प्रयोग गर्ने कहाँ त भन्दाखेरि गगन थापाले प्रयोग गर्न खोजे कुरिलोमा त पनि सफल भएनन् बाख्रामा पर्दा पनि सफल भएनन् दर्शकवृन्द नमस्कार पिएनपी खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ सर यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद 74 पनि त काङ्ग्रेसकै कलेसन गभर्मेन्ट हुँदाखेरि काङ्ग्रेसमा अवधिकै कलेसन गभर्मेन्ट हुँदाखेरि उनीहरूले इलेक्सन जित्न सकेन होइन एमालेसँग त्यति भिड्न सकेनन् पछि त गठबन्धन भयो वाम गठबन्धन भयो होइन तर पनि गभर्मेन्ट त तपाईँको काङ्ग्रेसकै थियो अब योपालि काङ्ग्रेसकै कलेसन गभर्मेन्ट छ होइन त्यही पनि ओलीलाई हराउन सक्छन् त ओली त खोइ दिन दुई गुणा होइन रात चौगुना ओलीको हाई त कस्तो बढाएछ होइन होइन तपाईँले एउटा कुरा के देख्नुहुन्छ भनेदेखि मैले देखिसकेको कुरा ओलीलाई हराउने जिताउने कुरा भन्दा पनि यो स्थानीय चुनावले कुनै पार्टी हारेको जितेको भने त्यसलाई आङ्कलन गरिँदैन त्यो सबैभन्दा धेरै त एमाले नै जित्छ भन्दैछ नि होइन तपाईँ होइन सुन्नु एमाले जित्ने भन्दा मैले के देखेको छु भने गाउँ गाउँमा कलम छाप भन्ने एउटा जुन अहिले जन्मेको छ नि समाजवादी अब समाजवादी पार्टीको नाउँ किन मलाई पार्टी नै होइन त त्यस्तो लाग्छ मलाई होइन अहिले अहिले हुर्किसकेको छैन होइन याद हुँदैन न तब त हुन त अब नेकपा एक बिदा दिएर टालेर नि त होइन हजुर बिदा दिएर चाहिँ पेसी टाल्यो भने भन्दैछन् अनि त्यो त अब राम्रो नआउने पनि हो पेसी टाल्यो भने त्यो त अनेक उपायहरू हुन्छ हेर्नुहोस् त्यसलाई तर एउटा तपाईँले बताउँ के छ भने त्यो कलम छापले यसपालि देशभरि के गर्दैछ भने जसरी भए पनि एमालेलाई हराऊ भनेर सोच्दैछ कतिखेर भनेदेखि स्थानीय चुनावमा जहाँ पनि त्यो गर्छन्
एमालेलाई 1-2 हजार भोटमा हार्ने ठाउँ छ भने तिनीहरूले काटकुट गरेर त्यो अर्कोलाई जिताइदिन्छ अन्तर्गत त्यहाँ हुन्छ अन्तर्गतकै आफ्नो पार्टी खोलिसकेपछि तर यसले एउटा नयाँ सबक के सिक्छ भने एमाले हट वामपन्थीहरू एकजुट हुनुपर्ने रहेछ भन्ने सबक स्थानीय चुनावको रिजल्टले एमालेलाई सम्झिन बाध्य बनाउँछ जसले दम्ब त अलिकति पनि तल घटेको छैन नि सर ओलीको दम्ब हेर्नुहोस् न होइन ओलीको दम्ब घटेको छ देखियो र त्यो बालोटार हुँदाखेरि अहिलेदेखि अहिले फरकै छ नि त होइन तैपनि उहाँको बोलीमा जुन कन्फिडेन्ट छ नि त्यो कन्फिडेन्स लेभल चाहिँ अलिकति पनि तल भएको छैन जस्तो देखिन्छ कि चुनाव हामी जित्छौँ भन्ने कुरा र चुनाव पछाडि मै प्रधानमन्त्री बन्छु भन्ने कुरामा उनी कन्फिडेन्ट छन् त्यो त कम्युनिस्टहरूको चरित्र त्यस्तै हुन्छ जतिसुकै झुटो कुरालाई पनि एकदम सही हो भनेर प्रमाणित गर्नुपर्छ है भने त्यो स्कुलिङ नै त्यो हुन्छ क्या स्कुलिङै हुन्छ त्यस्तै स्कुल त्यही भएर उनीहरूले झुटो कुरालाई पनि यो सत्य भने यसरी प्रस्तुत गर्छन् अभिनय गर्न कलामा निपुण छन् भने आम संसारलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरामा केपी ओलीजी पर्फेक्ट हुनुहुन्छ तर अब त्यो भइसकेकोले तपाईँ सबै पार्टीमध्ये सबभन्दा बढी ठुलो पार्टी त हुन्छ नि त्यो छँदैछ पनि अहिले पनि नेकपा एमाले अहिले पनि त संसदमा ठुलो पार्टी छैन छ त्यसैले गर्दाखेरि जति फुटेर गएका छन् ती फुटेर गएको मान्छे को को छन् त प्रत्यक्षबाट जित्ने कतिजना गएको छन् त्यहाँ साउन पार्टीमा गएको अर्काले ल्याएर टिका लगाएर राखिदिएको मान्छे गएर के फाइदा भन्ने हुन्छ नि त जुन गएका छन् त्यो मान्छेहरू प्रत्यक्ष जित्नेहरू गएका छन् 14 जनाभित्र कतिजना छन् प्रत्यक्ष जित्ने यसो हेरेर तपाईँले के देख्नुहुन्छ भने समान पार्टीबाट गएका मान्छेहरू त्यहाँ गएका हुन्छन् होइन यता गरेका छन् उता गरेका छन् बढी गएको छन् यी सबै विश्लेषण गर्दाखेरि भोट ब्याङ्क अहिले सूर्य छापतिरै छ सबभन्दा ठुलो किनभने तपाईँले नेपालको संविधानलाई पल्टाएर हेर्नुभयो भने जुन समानुपातिक निर्वाचन प्रणाली पनि त्यसभित्र छ जसले गर्दाखेरि कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन नेपालमा यो संविधानले दिँदैन यो चाहिँ विदेशको डिजाइन हो फेरि यहाँनिर सब तरले स्थित बनाइराख्ने कुनै पनि नहोस् अनि उसलाई किन्न पाइयोस् उसलाई देखाउने अनि उसलाई हटाउने अनि आफ्नो काम नेपालको नदीहरू किनेर लाने नेपालमा जे जे किन्नुपर्ने छ गर्ने विदेशीहरूलाई नेपाल नत्र भए त नेपाल प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा गर्न सकिहाल्थेन एमाले त गर्न खोजेकै थियो एमाले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेर प्रस्तावै राखेको माओवादीले चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली भन्यो ती दुइटा मिलेर त्यसमा झार झर्नुपर्ने होइन काङ्ग्रेसको प्रदीप गिरी ए गगन थापा लगायतका मान 10 जना सांसदहरूले के अरे प्रत्यक्ष प्रधानमन्त्री प्रणाली हुनुपर्छ भने मागेको थिए लेखेर लिखित रूपमै मागेको थियो उनीहरूले पनि 10 जना तर त्यो पनि झिनो मत भयो सबैले के गर्यो भने यो संसदीय व्यवस्था नै हुनुपर्छ भनेर त्यहाँनिर पास भयो जबकि हेर्नुहोस् है एमाले माओवादी त्यस पछाडि जसपा भन्ने पार्टी अहिले जसपा पहिले फोरम थियो यिनीहरू चाहिँ त्यो पक्षमा थिएन यिनीहरू चाहिँ प्रत्यक्ष राष्ट्रपतिको पक्षमा थिए होइन कोही प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा थिए यो किन यो भयो रातारात भयो भन्दाखेरि यहाँ कसैको पनि बहुमत नभइदिएर सधैँ ल्याङल्याङ गर्न पाइरहोस् कमजोर भएपछि हुन्छ भने मैले देखेँ म यो संविधान नफ्याँकेसम्म संविधानको निर्वाचनको मोडालिटी चेन्ज नगरेसम्म यहाँ कुनै पनि पार्टीको स्पष्ट बहुमत एक्लैले ल्याउन सक्दैन योभन्दा अगाडि दुई तिहाई ल्याएको थियो नि भन्ने मान्छे हल्ला गर्छन् त्यो दुई तिहाई पनि के गरिआएको थियो भन्दाखेरि पहिले एमाले भिन्दै उठेको थियो माओवादी भिन्दै उठेको थियो दुईवटा पार्टी पछि आएर एक भएपछि उनीहरू बढेको त्यो अङ्गगढी जोडिएको चुनावमा गठबन्धन मात्रै थियो गठबन्धन मात्रै थियो त्यो गठबन्धन हुँदाखेरि त्यसको एका एमालेको एक्लै बहुमत थियो त एक्लै बहुमत भएकोले एकीकरण गर्दै गर्दैन थियो एक्लै थिएन प्रधानमन्त्री बन्नु छ अनि ल्यायो अब त्यो भइसकेपछि के भनेदेखि ज्योति नपुगे हली बन्न पुगे अब प्रचण्ड अब यो कुराहरू सबै हेर्दाखेरि अहिले पनि स्थानीय चुनावमा हिसाब नगरौँ प्रचण्डको हली बन्न पुगे अहिले देउबा भन्छन् मान्छे होइन प्रचण्ड हली प्रधानमन्त्री एउटा छ नि अर्को हली कसरी हुन्छ नि त प्रधानमन्त्री जो छ प्रचण्डले जे भन्यो त्यही मान्नुपर्ने ल हेर्नुहोस् अब असक्षम अर्थमन्त्री भनेर यहाँ मान्छेले विश्लेषण गर्दैछन् हटाए गभर्नरलाई महाप्रसाद अधिकारीको के दोष थियो होइन अहिले को भयो त गभर्नर निमित्तमा को भयो त काङ्ग्रेसको मान्छे भयो कि माओवादीको मान्छे भयो कि उनी एमालेको मान्छे भनेर हटाएको अरे एमाले त्यही त भनेर अर्थमन्त्रीले उहाँ एम के अरे अर्थमन्त्रीले जुन जारी गरे गएर प्रधानमन्त्री ज्यू यसले त हामीलाई टेर्दै टेर्न सूचना चुहाइदियो एउटा चिठी पठाएको त्यो पनि आउट गरिदियो होइन यो त पुरा जिजे भन्छ एमाले त्यही मान्छ ओलीको मान्छे रहेछ यो त यसले मलाई कामै गर्न दिएन हजुर भनेपछि लु त्यसो ल्याउनुहोस् न प्रस्ताव म यसलाई हटाइदिउँ त्यसो ओलीको मान्छे पनि हटायो ओलीको मान्छे हटाउने अभियान हो मेरो भनिदिएपछि हटाइदिए यो त अनिखेरि धेरै निकायहरूलाई डिफर्म गर्दै लैजाने पो मेसो भयो नि सर होइन अब ओलीले डिफर्म गर्दै गर्दै आफ्नो मान्छे भर्ना गर्दै गएको थियो भनेदेखि अनि तिनीहरूलाई हटाइसकेपछि त्यहाँनिर आउने मान्छे कसको हुन्छ त्यो कुरा आउँछ क्या त्यहाँनिर आउने काङ्ग्रेसको हुन्छ कि हुँदैन भन्ने कुरो अहिले
प्रधान न्यायाधीशलाई हटाए, ओलीको बयान लाग्यो, ओलीसँग भेटघाट गरे, ओलीको पक्षमा कुरा गरे भनेर हटाउनु फटाका हो नि तिनीहरूले त, साँच्चै भन्नु छ भने पहिले पनि मानेका थिएनन्, जबस्ती उसलाई मनाएर त्यो परमादेश जारी गर्न लागेको सबै थाहा थियो कुरा त। अनि त्यही भएर ओलीका मान्छे हटाउनु अभियानमा लाग्यो भने अब शेरबा देउपा के रहेछ भने ओलीको मान्छे हटाउने अभियानमा लागेका रहेछन्, ओलीले सबै क्याप्चर गरे भनेर, अँ सबै ठाउँमा क्याप्चर गरे, सबै ठाउँमा हटाउनु पर्छ भनेर, देउपालाई पनि राम्रो अपर्च्युनिटी रहेछ। तर सर यो अर्थमन्त्रीको जुन छ नि अहिलेको काण्डले गर्दाखेरि नि उहाँले अगाडि बोलेको कुरा ओछ्यान मुनि छ कि सिरानी मुनि छ हामी खोज्दैछौँ भनेको थियो नि त्यो पैसाको कुरा, अहिले चाहिँ एउटा आवाज के उठ्न थाल्यो भने यो 500 र 1000 नोट ब्यान गर्नु पऱ्यो चुनावको मुखमा होइन, यसले चाहिँ हाम्रो तरलता अभाव के भन्छ अलिकति भए पनि कम हुन्छ होइन, अब ब्याङ्कमा जति गरे पनि निक्षेपै भएन, ब्याज बढाउँदा पनि मान्छेहरूले निक्षेप राख्न मानेनन् होइन, यो 500 र 1000 नोट चाहिँ तुरुन्तै होइन नोटबन्दी गरिहाल्नु पऱ्यो भनेर आवाज उठ्न थाल्यो कि, गर्ला नि त निर्वाचनको मुखमा होइन, यो गठबन्धन सरकारले त गर्न सक्दैन, त्यो एकमाना सरकार जतिखेर हुन्छ नि त्यस्तो अवस्थामा भयो भने गर्न सक्छन्, अहिले यिनीहरू गर्न सक्ने अवस्था किनभने अहिले अर्थमन्त्रीले आफैले पनि चुनाव खर्च धेरै जोग गरिसकेका छन्, बाहिर राखिसकेका छन् पैसा गरिसके अनि उसले पनि गरिसकेका छन्, हो त्यही त सबै, त्यो त मन्त्रीहरू त कहिले जहिले पनि कमाउ धन्दैमा हुन् होइन, त्यो त अब अहिले चुनाव गेला भए हामी तिहारको बेलामा देउसी खेलेर पैसा उठाउने जस्तो त नि त चुनाव त उनीहरू ए दसैँ आएको त्यो नेताहरूलाई त अहिले त अब चुनाव आएको छ भनेर नेतासँग चन्दा माग्यो, अब राज के अरे के हुन्छ हेर्नुहोस् तपाईँले हेर्नुभयो भने अस्ति के भने एउटा भाइरल भयो भिडियो मसँग 22 लाख पैसा माग्यो मेयरमा उठ्नु भनेर एमालेको, एमालेको भाइरल भयो नि त एउटा भिडियो के अरे भिडियो के अरे टेलिफोन, उसले चाहिँ एउटा नेतालाई भनेको थियो मलाई टिकट दिनु पऱ्यो भनेर सबै गरेको थियो, ल अनिखेर तपाईँको टिकट त कन्फर्म हुने भयो तर त्यो टिकट लिनलाई पार्टीलाई चाहिँ चन्दा तपाईँले 22 लाख दिनुपर्ने हो, त्यो पैसा दिनुभयो भने तपाईँले पाउनु छ नि, तर पाउँदैन भनेर फोनै भने त एमालेको एमाले एमालेलाई भनेको त्यो रेकर्ड गरेर आउट गरिदियो उसले छुटेर नपाउने भएपछि 22 लाखमा आएपछि जिन्दगीभर गएको गयो भन्ने हुन्छ नि त अब त्यो परिश्रमको पैसा 22 लाख दियो भने हुन्छ त्यहाँ त्यही होइन त्यही भनेर त रेडियो उसको अडियो नै सार्वजनिक गरेको छ, दुईजना बोले छन् मलाई टिकट चाहियो हजुर भन्नेले, टिकट दिन्छु भन्नेले 22 लाख रुपियाँ चाहियो भनेर खाने खेर जिल्ला कमिटीका मान्छेहरूले माग्यो होला नि, नगर कमिटी त्यही त जिल्ला कमिटीले माग्ने हैसियत 22 लाख रहेछ, अब केन्द्रीय कमिटीले माग्ने 22 करोड होला, कतिको 22 अरब होला, करोड दिए त नपाउने रहेछ ठाउँ अनुसार होला नि, तपाईँले काठमाडौँ भ्यालीको कुरा गर्नुहुन्छ त्यो कुनै मोरङको कुनै गाउँको हो तपाईँले त्यसो भन्नुभयो, अब त्यो त त्यही भएर त तपाईँलाई भन्छु जुन पनि पार्टीको मन्त्रीहरू पैसा कमाउने धन्दामा लागेका हुन्छन् कोही कोही मन्त्रीको चरित्र के हुन्छ पैसा कमाउन सिकेकै हुँदैन उनीहरूले। सर एउटा कुरा जोडौँ है मेयरको विषयमा नि, अहिले बाबुराम भट्टराईले पनि एकचोटि के भन्छ इन्ट्रेस्ट देखाउनु भएको थियो काठमाडौँको मेयरमा उठ्नुपर्छ कि भनेर होइन, त्यस पछाडि भीमसेन दास प्रधानको कुरो पनि उठ्यो, अहिले ढिला सङ्ग्रहको कुरा उठिरहेछ होइन, यो मेयरमा चाहिँ कमाइ अलि राम्रै हुँदो रहेछ है, सांसद बन्नुभन्दा मेयरमा चाहिँ बेसी कमाइ हुँदो रहेछ र चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ बढाएको छ, किन हेर्नु न काङ्ग्रेसको तपाईँको सूर्यनायक नगरपालिकामा मात्रै 5 जनाको भिडन्त छ, काठमाडौँ महानगरपालिकामा 10 जनाको भिडन्त छ होइन, ललितपुर महानगरपालिकामा कतिको भिडन्त भिडन्त मेयर बन्न आन्थाप होइन, तर यस्तो त्यो आफ्नो स्ट्याटस बढाएको छ पहिले त मेयरको दावेदार थियो यो भनेपछि समाजमा अर्कै स्ट्याटस हुन्छ, गाउँघरमा हेर्ने नमस्कार पनि नगर्ने नबोल्ने मान्छेले मेयरको दावेदार पत्रिकामा नाम आएको छ टिभीमा नाम आएको थियो भने नमस्कार त गर्न थाल्छन् अथवा यस्तो काम गरिदिनु मान्छे पछि लाग्छन्, त्यो सबैको स्ट्याटस बढायो क्या, अहिले त जसले जसले भन्दैछ नि त्यो हल्ला गर्दैछ नि म मेयरमा उठ्छु गर्छु भनेर आफ्नो अलिकति गर, अब त्यो तपाईँले ढिला सङ्ग्रहको जहाँसम्म कुरा गर्नुभयो ढिला सङ्ग्रहलाई लालबाबु राउतकै पनि कुरा आएछ नि, त्यही लालबाबु राउत खोइ त म त मेरो नाम नसिफारिस नगर्नु भने नि त खोइ त सिफारिस गरेन, नगर्नु त भनेको छैनन् उनले, तर सिफारिस गरे पार्टीले जिम्मेवारी दियो भने पछि हट्दिन भनेको छन् नि खोइ त, अनि सिफारिस गर्नेवाला सोधे गर्दा फोन गरेर ए सोधे गरे अँ उसले चाहिँ मलाई अब मेरो नाम सिफारिस नगर्नु भनेर, एउटा कुरा के हुन्छ भने नि अनि सङ्घीय सांसद भइसकेको व्यक्तिलाई पनि मेयरको लोभ चाहिँ लागिरहेको रहेछ क्या, त्यहाँ कमाउ धन्दा चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ, होइन कमाउ धन्दा हुने भए तपाईँले सबै मेयरले कमाउने भए चिरुबाबुले कमाएको छैनन् हेर्नुहोस् हाम्रो ललितपुर महानगरमा चिरुबाबु बस के अरे चिरुबाबु के अरे छन् महर्जन यिनले कमाएको देखिँदैन पुर्ख्यौली होला त्यो देखि मैले भने त्यही त यस्तो रहेछ नि सर देखिने गरी हुँदो रहेछ नि, एकजना तपाईँहरूकै तिर तराईतिरकै एकजना उपमेयर आएर चाहिँ काठमाडौँमा घर किन्न पऱ्यो भनेर खोज्दै हुनुहुन्थ्यो कि अर्काको नाममा, आफ्नो नाममा त नकिन्ने होइन फेरि थाहा हुन्छ भनेर अर्काको नाममा घर किन्न खोज्दै हुनुहुन्थ्यो 2 दिन अगाडि, अनि त्यो त अब त्यो त यस्तो हो अर्काको नाम भने आफन्तहरूको कसैको नाम किन्न खोज्नुभयो होला त्यो भिन्दै कुरा होला, तर तपाईँले यसो विचार गर्नु के हुन्छ भने हो कुनै कुनै उपमेयरहरू मेयरहरूले अनि जात छोडेरै कमिसन खान्छन् घरै गिफ्ट आउँदो रहेछ तपाईँको त्यो प्लटिङमा तपाईँको सार्वजनिक जग्गा मित्र दिएको बापत चाहिँ घरै कम गिफ्ट आएको छ भने कतिलाई
प्लटिङहरूमा त मान्छेले घर अब यिनीहरू तपाईँले कुन कुन कोही कोही माओवादीको नेताहरू कहाँ कहाँ कल कोलोनीहरूमा बसेका छन् ठुल्ठुलो नेताहरू कलोनी बसेका छन् ती नेताहरूले बसेको कोलोनीको पैसा थोरै पुरै देखेछ तिरेको होला नि त्यो खोजे हेर्ने हिसाब किताब कतिमा पास गरे कहाँबाट पैसा ल्याए आफ्नै खाताबाट चेक काट्दै काट्दैन हेर्न सक्दैन तपाईँ खोज्नु न ल तपाईँ नारायण काली श्रेष्ठले किनेको घर हेर्नुहोस् त्यहाँ बसेछ नि त कोलोनीको किन हो भाडामा भन्दैछ त अस्ति जम्मा 60,000 उनको इन्कम छ अरे अनि त्यही मैले भन्न खोजेँ अहिले भाडामा दिएको भने भाडामा दि अनि कति भाडा तिर्छ नि त भाडाको प्रत्येक वर्ष भाडा तिरिरहेको छ नि यसो खाताबाट हेर्नुहोस् त अब त्यहाँ माग स्टेटमेन्ट मागु नि तपाईँले भाडा उस महिनामा उसको जसो भाडा लानुभएको छ त्यसलाई तपाईँकै खाताबाट पैसा दिइरहनु भएको छ काटेर अनि अरूलाई त ब्याङ्किङ प्रणाली के अरे डिजिटल प्रणालीबाट ब्याङ्क चलाउनुपर्छ भन्ने नेताहरू होइन नि त अनि क्यास त दिनु मिलेन खातै ट्रान्सफर गर्नु पऱ्यो उसको खाताबाट सधैँ महिनाभरि ट्रान्सफर भइरहेको छ पैसा त्यसो भए सोच्नु न छ त होला त भनौँ न तपाईँ त्यस्तो कुरा गरेपछि के हुन्छ भनेदेखि यो सबै जे होस् मेयरहरूको कमाइ राम्रै भयो यो पालि होइन तपाईँ सबै त्यो पनि तपाईँले मेयरले कमाइ राम्रो गरेर मेयरको दावेदार धेरै गर्दैछन् भन्ने पनि होइन हेर्नुहोस् तपाईँले के भने मेयर भन्ने एउटा सम्मानित पद हो र गाउँको विकास गर्नलाई मेयरै हुनुपर्छ भन्ने लागेको छ किनभने सांसद भएर विकासमा त्यति हुँदैन अब यहाँ राजनीति चाहिएको छैन मान्छेलाई सिद्धान्त चाहिएको छैन यहाँ विकास चाहिएको छ विकास गर्ने सबभन्दा राम्रो थलो भनेकै तपाईँ तपाईँको सिद्धान्त जब तपाईँ राजनीति गर्न विद्यार्थी जीवनदेखि अहिलेसम्म बुढेसकालसम्म राजनीति गर्दै हुन्छ तपाईँले के म यस्तो विकास गर्छु उस्तो विकास गर्छु भनेर सोचेर नै गर्नुभएको थियो यो मोडलको विकास गर्छु भनेको नि कुनै पनि राजनीतिक सिद्धान्तभित्र पनि विकासको मोडल त हुन्छ नि त अनि त्यो यो मोडलको विकास गर्छु भनेको थियो त्यसलाई प्रयोग गर्ने कहाँ त भन्दाखेरि गगन थापाले प्रयोग गर्न खोजे कुरिलोमा त पनि सफल भएनन् बाख्रामा पर्दो पनि सफल भएनन् होइन तपाईँले अस्ति कता कता केमा सफल भएनन् भन्दाखेरि अब त्यो मेयर भएर त्यो कुनै योजनाहरू बनाएर गर्न सक्छ जस्तै बेलुका नगरपालिकाको एकजना मेयर हुनुहुन्छ उदयपुरको सानो काम नजिकको काम गर्ने भनेर गाउँघरको सानो सानो कामहरूमा एउटा सूचना केन्द्र जस्तो बनाउनु भएको छ गाउँको युवाहरूलाई तपाईँ के सिक्न चाहनुहुन्छ जीवनमा के गर्ने के सिप सिक्ने भनेर निवेदन हाल्न आउँछन् सूचना निकालिदिन्छ वर्ष वर्षमा एकपल्ट आउँछ अनि उनीहरूले जे निवेदन हाल्छन् त्यो निवेदन हालेको अन्तर्गत 20 उस्तै लक्ष्य भयो भने त्यो 20 कलेक्सन गरेर तिनीहरूको सिटिबिटी अन्तर्गत तालिम हुन्छ 6 महिना 1 वर्ष तालिम त्यो तालिम तिनीहरूलाई दिएर सिड मनी दिएर त्यो काम लगाइहाल्छन् त्यो पो राम्रो है अनि त्यो सानो काम नजिकको काम भयो अनि त्यो हाम्रोमा त्यस्तो छैन हाम्रोमा त त्यो तपाईँको होइन भक्त सुन्नु भक्तपुरमा पनि छ भक्तपुरको ख्वापा कलेजमा स्थानीय मान्छेले कति पढ्न पाउँछ भने त भक्तपुरको को त कुरै नगरौँ त्यही भएर नेमकी बाल सन्त जित्छ नि भक्तपुरमा त तपाईँको देशकै नमुना विकास छ हो भन्नुहोस् त कसै देशकै मलाई त म त्यही भएर नारायणमान विदेशीलाई जहिले पनि म सबैभन्दा राम्रो नेता मध्येमा एउटा मान्दछु किन मान्दछु भन्दाखेरि मैले त एकपल्ट भने पनि थिएँ जतिखेर त्यो बसेट टी सर्टको आन्दोलन सफल भयो नि त अनि एकजना कला प्रधानमन्त्री बनाउँदाखेरि निष्पक्ष मान्छे बनाउने हो भने त्यो नारायणमान विजेशलाई बनाएर हेर्नुहोस् न भने तर के गर्नु नारायणमान विजेशको भारतसँग पनि राम्रो रहन्छ अमेरिका पनि राम्रो रहन्छ अनि अब उत्तर कोरियासँग राम्रो भएको मान्छेलाई केयर दिन्थ्यो तपाईँ यहाँ दिँदै दिँदैन सिद्धान्त सुन्नु नारायणमान विजेशको सिद्धान्तै यस्तो ठाउँमा फेला परे तिनी जसले गर्दाखेरि तिनी पछाडि परेको परे भए ना राजा वीरेन्द्रले त्यतिखेरको यताको अञ्चलाधीशलाई अथवा त्यो उयोहरू राजाको नजिकका मान्छेहरूलाई उसले के अरे नारायणमान विजेशलाई सहयोग गर्नु है भनेर राजा वीरेन्द्रले भनेको थियो अरे क्या त्यहाँ नारायणमान विजेशप्रति धारणा राजाको पनि राष्ट्रवादी मान्छे हुन् उसलाई सहयोग गर्नु अप्ठ्यारो पर्दा भनेर भनेका थिए भन्ने कुरा आइसकेपछि मैले के सोचेँ भनेदेखि दरबारले पनि उसलाई माया गरेको रहेछ भनेर देखियो होइन भक्तपुरमा जस्तो विकास त अन्तसँगै छैन भक्तपुरको त्यो पान्तले मन्दिर वरिपरि पान्तले मन्दिरभन्दा अग्लो घर बनाउन पाइँदैन त्यहाँ तपाईँको खोप इन्जिनियरिङ कलेजमा चाहिँ भक्तपुरकै विद्यार्थीहरूलाई चाहिँ होइन निशुल्क नभए पनि सुलभ उसमा त्यहाँ शिक्षा पाइन्छ होइन भक्तपुरमा त्यहाँ सुलभ स्वास्थ्य पनि पाइन्छ जस उनले विकासको मोडल चाहिँ उनले भक्तपुरलाई भक्तपुर बनाएरै गरेका छन् कि हो अन्त चाहिँ सिङ्गापुर बनाउँछु भने होइन स्मार्ट सिटी बनाउँछु भने प्लटिङ मात्रै गरे उनले चाहिँ भक्तपुरमा तपाईँको त्यो घरहरू पनि ट्रेडिसनल घरहरू बनायो भने त्यो पास शुल्कहरू नलाग्ने होइन नक्सा पास शुल्क नलाग्ने त्यसमाथि अरू अरू कुराहरू पनि गरेका छन् कि त्यो त्यो त मलाई होइन मैले भनिहालेँ म एकपल्ट पत्रकार महासङ्घको सिराको सभापति हुँदाखेरि आज 15-20 वर्ष अगाडिको कुरा गर्दैछु त्यतिखेर म जब यहाँ पत्रकारहरूको महाधिवेशनमा आएको थिएँ हेर्नु त्यहाँ किशोर नेपाल त्यतिखेर सभापति भयो चुनाव जितेर होइन किशोर नेपाल सभापति हुँदाखेरि त्यतिखेर हामीको चुनाव काउन्टिङ हुँदै थियो अनि पत्रकारहरूलाई भो के अरे पार्टी के अरे खाना खाना भनेर बोलाएको थियो क्या त्यहाँनिर नगरपालिकाले भक्तपुर नगरपालिकाले त्यतिखेर त्यहाँ उसले भाषण 10 मिनट जति भाषण गरेको थियो नारायणमान विजेशीले फर्स्ट टाइम मैले उसले उनको भाषण सुनेको पनि त्यहीँ हो देखेको पनि त्यही हो नन पहिले त त्यसमा पछि धेरैपल्ट देखेँ तर त्यहाँ उसले भनेको थियो क्या त्यो स्थानीय त्यहाँको त्यो स्ट्रक्चर अनुसारको बनाउने कोर्स यो
पुल्चो क्याम्पसको इन्जिनियरिङमा छैन राखेको पत्रकार साथीहरूले लेखिदिनु पऱ्यो र कम्प्युटरमा हाम्रो यो परम्परागत सिस्टमहरू जुन छ बनाउने भौतिक पूर्वाधारहरू त्यो नाश भएर जान्छ त्यही कमसेकम 100 पूर्णाङ्क त्यो हालिदिनुपर्छ त हामीले कति भन्छौँ मान्दैन सरकारले तपाईँहरूले बोलिदिनु पऱ्यो भन्दा कति राम्रो कुरा थियो नभन्दै पछि फेरि हालेछ सबैतिर दबाब भयो किन त्यो जायज कुरा पनि थियो भक्तपुरमा जस्तो कुशल कालीगढ त तपाईँ काठमाडौँमा पनि छैन नि किनभने भक्तपुर भूकम्प पछाडि ध्वस्त भएको थियो त्यहाँ चाहिँ कुशल कालीगढहरू भएको हुनाले त्यसलाई रेनोभेट पनि चाँडै गर्न सक्यो नि त भक्तपुर त्यो टुरिज्म सेक्टरमा त्यो टुरिज्म एरियामा भएको कुराहरू त्यही त त्यो भएपछि भक्तपुर भन्ने बित्तिकै हामीलाई अर्को एउटा कस्तो आउँछ भने त्यही भक्तपुरले गर्दाखेरि वास्तवमा ल है हाम्रो संस्कृति कला संस्कृति रीतिरिवाज भएर चाहिँ त्यही भएर मलाई आस्तिक समाजवाद हुनुपर्छ काठमाडौँ बनाउँदाखेरि कत्रो विवाद आयो हेर्न कङ्क्रिटको त्यो ऊहरू बनाएर अस्ति भर्खरकै कुरा त त्यही त अब यहाँनेरि मान्छे पैसा खानलाई यहाँ धुर्तन खोज्छन् त्यहाँनेरि के छ भने कम पैसामा राम्रो काम गरेर भक्तपुरले देखाउँछ होइन उहाँहरूले चाहिँ ट्रेडिसनल कुराहरूलाई चाहिँ मेन्टेन गरेर होइन राख्नु परम्परा चाहिँ जोगाउनेतर्फ लाग्नु पर्छ वेल अघि हामी त्यो अर्थमन्त्रीको कुरामा थियौँ सर अर्थको कुरामा होइन अब अहिले एउटा हल्ला खेचल्ला चाहिँ देशको अर्थतन्त्र चाहिँ धरापमा परिसक्यो होइन हामी श्रीलङ्कातर्फ जान थाल्यौँ श्रीलङ्काकै बाटोमा चाहिँ हामी उन्मुख भयौँ भन्ने कुरा पनि आइरहेछ अर्को कुरा चाहिँ अहिले टिकटकमा निकै भाइरल भएको छ क्या ओलीले आफ्नो 3 वर्ष कार्यकालमा 6 करोडको त पानी मात्रै खाए रे भन्ने कुरा आएको छ यो कहाँसम्मको सत्य हो एउटा होइन अर्को कुरा भरत जङ्गम सरले चाहिँ के भन्नुभएको छ नि त्यो पनि टिकटकमा भाइरल छ 40 अर्ब रुपियाँ 20 देखि 40 अर्ब रुपियाँ त ओलीसँग नगदै छ भन्नुभएको अनि अब त के भने त्यो हामी एकाडेमिक मान्छेले बोल्ने कुरा त्यो वकिलहरूले बोल्ने कुरा अथवा त्यो अलिक फरक ढङ्गले हुन्छ किनभनेदेखि प्रमाण पुऱ्याएर बोल्नुपर्छ ओलीसँग पैसा छैन भन्ने हुँदैन छ होला किनभनेदेखि ओम्नी प्रकरण एटी प्रकरण तपाईँले हेर्नु भने यो 50 प्रकरण होइन सस्तोमा जुन दिएको छ उसले त्यहाँनिर ठेक्का त्यति सस्तोमा दिँदैन नि किन त्यो कमिसन कतै त इन्भल्भ होला त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने अरू धेरै प्रकरणहरू यस्ता छन् जुन प्रकरणले के गर्यो भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने भने चाहिँ कुन अवस्थामा कारवाही गर्दैन भन्दाखेरि नीतिगत रूपमा निर्णय गरेकोमा कारवाही गर्दैन भन्ने नियम भएपछि नीतिगत भनेको मन्त्री पछिबाट निर्णय गराउनुपर्छ भनेपछि के हो उनीहरूले जुन पनि सानो काम पनि जुन कुरा मन्त्रीले नै गर्न सकिन्थ्यो नि मन्त्रीको स्तरबाट त्यसलाई मन्त्री परिषदबाट निर्णय गराउनु प्रचलन कसले सुरु गर त भन्दाखेरि केपीओलीले सुरु गरे भने त्यो निवास पनि त्यस्तै भएन र त्यही त ललिता निवास भन्नु न ललिता निवासमा विष्णु पौडेलले त जग्गा लिएर ल विष्णु पौडेल जस्तो एउटा सानो नेताले त जग्गा पाए त्यत्रो भनेदेखि अरू ठुला नेताहरूले कति क्यासमा लियो होला नि किन त्यो जग्गा लिएको छैन भनेपछि कारोबार भएन भएन होला नि त भनेपछि अब सबै कुरा हेर्दाखेरि के देखिन्छ भनेदेखि अब त्यसमा नीतिगत भ्रष्टाचार गर्ने चलन संस्थागत गर्ने चलन जुन भयो त्यसले गर्दाखेरि त्यो मामलामा हुन त पहिलेको पनि त्यस्तै छन् मन्त्री परिषदहरू सबै जो पनि कोही पनि दुधले जोगा चोखा छैनन् तर यो चाहिँ दिन दिउँसै डकैती गर्ने स्टाइलले गरे तपाईँ सुरुवात चाहिँ कहाँबाट भयो भने तपाईँले पैसा चाहिँ छ ओलीसँग कति पैसा छ भने मैले पैसा कसरी आउँछ आउनु ल्याउनुपर्छ भन्ने थाहा छ क्या किनभने महाकाली सन्धि गर्ने बेलामा टन्न पैसा लिएको एकजना सांसदको नाउँमा 20-20 लाखसम्म दिएको भन्ने कुरा त सुनिएको छ नि त्यतिखेर त होइन मिडियामा आएको थियो नि त अब कसै कहिलेकाहीँ कसै कुनै सांसदको घरमा पानी राजविवाहमा पानी ट्याङ्कीमै पैसा भेटेको भनेर खगेन सङ्ग्रहले लेखेको थियो हेर्नुहोस् होइन खगेन सङ्ग्रहले पानी ट्याङ्की राजविवाहमा पानी ट्याङ्कीमै पैसा भेटेको एउटा एमाले नेताको भनेर कुरै गरेको थिएँ अब यी सबै कुरा गर्दादेखि पानी ट्याङ्की नेता भनेर भन्दो रहेछ अहिले पनि खोइ नौ त्यो त मलाई थाहा छैन त्यति मैले वास्ता गरेको होइन किनभनेदेखि तिनीहरूले त्यहाँको मधेसको नेताहरूलाई एकदम डोमिनेट गरेर राखेँ जसले गर्दाखेरि जयकृष्ण गोई जस्ता मान्छेहरू जनतान्त्रिक भएर अहिले बस्नु पऱ्यो ती कारणले गर्दा म त्यसमा त्यति इन्भल्भ भएको छैन तर के देख्छु भनेदेखि यो सन् 2021 जनवरीको उसमा जुन एमनेस्टी इन्टरनेसनलले निकालेको थियो नि होइन ट्रान्सपरेन्सीले उसले पनि नेपालको ग्रेड बढेको भनेको थियो भ्रष्टाचारको होइन त्यो पनि त्यसै अनुसन्धान पक्कै गर किन बजेट सर्जे होला उनीहरूले गरेन हामी त अब यसो पत्र पत्रिका पढेर थाहा पाउने मान्छे हो त्यसले गर्दा त्यो पैसा छ भनेर प्रमाण त उनीहरूसँग छैन होला होइन किन उहाँ पनि त्यो भ्रष्टाचार विरुद्ध अभियानमा लागेको मान्छे हुन्छ नि त तपाईँले भनेको मान्छेहरू जो हुन्छ त्यही भएर उनीहरूले भरत जङ्गमजी उहाँ लाग्नुभएको थियो त्यही तर उहाँले गनेको त छैन होला नि यति अरब ठ्याक्कै भनेर होइन उहाँले त ग्यारेन्टी दिनुभएको छ रिजर्भ ब्याङ्कमा छ भन्नुभएको छ अनि त्यो बाहिर भन्ने कुरा भन्नुहुन्छ होइन अनि त्यो बाहिर होइन नेपालभित्रै उहाँका रिजर्भ ब्याङ्कहरू जस्तो यति ओम्नीलाई चाहिँ उहाँले रिजर्भ ब्याङ्क भन्नुभएको छ कि
यति ओम्नीहरू अथवा जस्तो व्यापारीहरूको साँठगाँठमा छ त्यो पैसा भन्नुहुन्छ? ए होइन, व्यापार त्यो व्यापारीहरूलाई त तपाईँलाई कमिसन जुन छ नि तपाईँले बताइहाल्ने, व्यापार जस्तै 2 अरबमा गर्नुपर्ने काम 8 अरबमा ठेक्का दिएर अनि त उसले 2 अरबमा सक्ने काममा 6 अरब त बाँकी रह्यो, 6 अरबमा 1 अरब तै खा व्यापारी, 5 अरब त ल्या भने 5 अरब तैँले कहाँ ल्याउने, तेरै खातामा राखिराख, तै राखेर हामीलाई चाहिँ गरिदिनुपर्छ भने उही उही भन्यो कि त लिगल मनी भयो नि त्यसलाई, त्यसरी चाहिँ गरेका छन् मान्छेहरूले, त्यसरी गरेको कुरालाई उहाँले भने किन जति के हुन्छ भने यहाँ यस्तो प्रथा भइसक्यो क्या, पुल बनाउने कुरा तपाईँले हेर्नु न, पुल बनाउने कुरा प्रकरणमा त तपाईँको भनौँ न अहिले हामी 10 रुपियाँमा चाहिँ रिटेल पाउने मास्क होइन, तपाईँको होलसेल किन्दाखेरि त 2 रुपियाँ 4 रुपियाँमा पनि पाइन्छ अहिले होइन, त्यति बेला पनि झन्झनै 4 रुपियाँमा चाहिँ होलसेल पाइन्थ्यो बागबजारमै, उहाँहरूले त्यसलाई कति 40 कि 80 रुपियाँ हालेर ल्याउनु भयो डिस्पोजेबल मास्कलाई, त्यो त होइन, त्यो त तपाईँले हेर्नु न सबभन्दा इन 100 रुपियाँ त उहाँहरूले त्यो के भन्छ N95 मास्कलाई हाल्नुभयो त्यति बेला, त्यो जति हाले पनि भयो क्या त्यो यस भ्रष्टाचार गरेर, मैले एउटा कुरा के देखेको थिएँ भनेदेखि उदयपुर सिमेन्टमा नयाँ नयाँ कर्मचारी हुँदाखेरि कर्मचारीलाई नयाँ कर्मचारीलाई त्यो टेक्निकल कुरा थाहा हुँदैन नि त, अनि त्यो डिसिजन गर्ने ठाउँमा चाहिँ टेक्निकल कुरा थाहा नपाएको मान्छे राजनीतिक नियुक्तिअनुसार गए, ठेकेदारहरूले के गर्यो भनेदेखि ल यो सामान किन्नुपर्ने छ भनेदेखि कति पैसा पर्छ भने ठेकेदारले ठेकेदारलाई बोलाउने भयो क्या तिनीहरूले, मलाई कति कमिसन आउँछ मात्रै सोच्ने त भयो तिनीहरूले, ठेकेदारले 1 लाख पर्ने कुनै सामानलाई हजुर यसलाई 10 लाख पर्छ भनेपछि अनि मलाई कमिसन कति आउँछ भनेपछि उसले पनि 5 लाख तपाईँलाई हुन्छ भने त ल गरिहाल्नुहोस् टेन्डर हाल्नु बनाउँछ नि सूचना निकाल्छन् टक्क गर्न थाले, पछि यो कुरा भेद खुलेपछि नि जब जापानिजहरूको त त्यो सहयोग गरेको त्यहाँनिर यो कुरा भेद खुलेपछि ल बा धेरै पैसा पो लगिसकेछ ठेकेदारहरू किन त्यो लिगल तरिकाले लगाएको छ नि त धेरै त लुटिसकेछन् भन्ने भयो, आधा पैसा त खाए पनि कर्मचारीहरूले पनि अथवा त्यो जसलाई नियुक्ति गरेर पठाएको थियो जिएमसिएम को हुन्थे लास्टमा के अरे जनकपुर चुर कारखानाको त्यो अनुभव प्राप्त कर्मचारीहरूलाई सर्वा गरेर त्यहाँ लग्यो अनि उनीहरूले हेर्दाखेरि के अरे ला 1 लाखमा पाइन्छ हाम्रो मान्छे 1 लाख किन्ने जनकपुरमा 1 लाखमा किनिरहेको छौँ यहाँ त 10 लाखमा किनेको रहेछ भन्ने भयो, खाएछन् लुटेर भन्ने भयो ल अब खबरदार, त्यसबाट के भने ती कर्मचारीले रोके हाम्रोमा यति छ यसको मार्केट यति हो यहाँ पाउँछ यहाँ पाउँछ सबै अनुभव भयो नि त पुरानो कर्मचारीलाई त, त्यसपछि ती ठेकेदारहरू त्यहाँ पन्सिन थाले फेरि हेर्नुहोस् ए अब जान्ने मान्छे आएछन्, त्यसै नेपालमा डेढ अक्कलीहरू नेता भएर नीति बनाउने ठाउँमा डेढ अक्कली मान्छेहरूलाई पर लगिदिने भएर यो दशा भएको हो क्या, अब अहिले अब त्यो तपाईँले अन्दाज गर्ने हो नि ओलीसँग बढी पैसा छ कि शेर्बा देउवासँग अथवा प्रचण्ड छ, यसो प्रचण्डले त प्रचण्डसँग पैसा भएको भए नि प्रचण्डले पार्टी नै फुटाउँदैन थिए, पैसा भएको भए हो उसले भनेको थिएन नि पहिले पैसा दिन आउँथे मान्छे हारहरू हार्थे आजकल मसँग पैसा माग्न आउँछन् कहाँबाट पैसा ल्याउँ भनेर पैसा आउने मुहानहरूमा सबै ब्लक गरेर ओलीजीले आफैतिर घुमाएपछि अनि प्रचण्ड रिसाएको हो नि त, ए पैसा आउनु छोडेपछि हो पैसाले सबभन्दा कुरा त पच्छ त पैसा टन्न माधव नेपालले अनि मैले त्यो सुकुम्बासी भनेको त्यसै भने होइन राजनीति सुकुम्बासी पनि हो आर्थिक रूपमा पनि बिचरा सुकुम्बासी नै हो, माधव नेपालसँग पैसा छैन हेर्नुहोस् एउटा मिडिया राम्रो छ कुनै मिडिया उसले चला उसको मिडिया यो भनेर कुनै छ त छैन छ त होइन त्यही पनि उसले खर्च दिएर चलाएको छैन उसलाई समर्थन गर्ने त्यही पार्टीको मान्छेको छ तर मान्छे यहाँ त मिडिया नै चलाउँछ नि त मान्छेले खर्च दिएर त्यसले त्यसो गर्दा के छ उनले पार्टीले चलाइरहेछन् चलाउँदैन नि त्यसो गर्दा हुन्छ मैले त विदेशीहरूले पैसा दिएर चला मैले अस्ति कसले भन्दै थियो यसो यसो कुरा गर्दै थियो कतिपय पार्टीहरूको त पार्टीको जुन कोठा भाडा हुन्छ नि कार्यालयको त्यो पनि विदेशीहरूले पैसा दिएर पार्टी खोल्न लगाइदिएर अगाडि बढाइदिइरहेको हुन्छन् कहिले बेला यो कुनै शक्ति काम लाग्छ भनेर यस्तो गर्छ यस्तो डिजाइनमा फस्नेहरूको जति कुरा गरे पनि यो साध्य छैन हेर्नुहोस् किनभनेदेखि होइन पैसा धेरै नेपालीहरू पैसा कमाउनको लागि राजनीति गर्ने धेरै भयो त्यो त देखियो त सो त देखियो नि त्यही त त्यसो भयो त्यही भएर प्रति इन्ट्रेस्ट भनेकै छिट्टै तपाईँको दाम पनि पाउने नाम पनि पाउने भन्ने भयो कि ठेकापट्टा गरेर बढी पैसा कमाइथ्यो अनि त्यो ठेकापट्टा कहिले सिजनल कहिले अलिक कम्पिटिसन बढी हुन थाले जग्गा दलाल गरेर धेरै पैसा कमा प्लटिङ गरेर कमाउनु थाल्यो पनि त राजनीति गर्नुपर्ने भयो त्यही भएर अनि त्यो अनि त्यस पछाडि त्यो केही मान्छेले मात्र सीमितमा लिन थाले त्यस पछाडि जग्गाको प्लटिङमा बढी पैसा आउनु थाल्यो सबै जग्गा दलाली भयो अब त्यसमा पनि त्यसबाट अब लास्टमा के झन् राजनीति गरेर झन् बढी पैसा आउँदो रहेछ भन्ने भयो 2-4 करोड लगानी गर्नुहोस् त्यहाँनिर जित्नुहोस् त्यसबाट कमाउनुहोस् भन्ने खालको भइसकेपछि 2-4 करोडले कहाँ भएर शशाङ्कले अस्ति भन्नुभएन पहिलो चुनावमा 80,000 दोस्रोमा 3 करोड तेस्रोमा 6 करोड अब 6 करोडभन्दा त बढ्ने भयो सर शशाङ्कले पहिलो चुनाव उठ्दाखेरि आफ्नो पैसा निकाल्नै परेन गिर्जाबाबुले पैसा दिए त्यसमा उसले त्यो अरू कति पैसा खर्च भयो थाहै पाएनन् भित्रभित्रै भयो यी मान्छेलाई आत्तिन्छ यसलाई दियो भर्खर डक्टर भएर गएको छ धेरै पैसा खर्च गर्ने फेरि नउठ्ला यो भन्ने भएर सुटुको सुटुको बाहिर बाहिर पैसा खर्च गरे आफ्नो खाताबाट जस्तो त्यही 80,000 मात्रै खर्च भयो मेरो यति नै खर्च भयो भने बख्ख पऱ्यो तर भित्रभित्र व्यापारीले गरे सहयोग अन्डरग्राउन्ड ब्ल्याक मनी गएको उसले थाहा पाएनन्
होइन अरूहरूले गरिदिए अब गिर्जा बाबु गार्जेन छैनन् अनि अब आफै गर्नु पर्दा त सबै गर्नु पऱ्यो बेहोर्नु पऱ्यो अनि पैसा ल्याएर उसैलाई दिनु पहिले त गिर्जाबाले ल्याएर दिन्थे गिर्जाबा मार्फत अरू लिएर जान्थे अनि अब त्यो उसलाई थाहा हुँदैन थियो अब त आफै दिनुपर्ने भएपछि आफ्नै भण्डारणबाट दिनुपर्ने 6 करोड पुगेको हो त्यति हो तर उसलाई त्यति निर्वाचन आचार संहिताले 6 करोड खर्च गर्नु त दिँदैन नि सर उहाँले त स्पष्ट बोलिदिनु भयो मैले 6 करोड खर्च गरेँ भनेर बोल्नुभयो तर उहाँ खाताबाट 6 करोड गरेर प्रमाणित गर्नु पऱ्यो नि त निर्वाचन आयोगले प्रमाणित नभएपछि त जे गरे नि होइन उसले बोलिदियो उसले गफ दियो होला भनेर तपाईँले हाम्रो महामन्त्री के अरे पहिलेको महामन्त्री पूर्व मन्त्रीले गफ दिनुभयो होला भावुक भएर भन्नुभयो होला तर अब त्यो पैसा उनको खाताबाट गएको छ त उनको खाताबाट 6 करोड निकालेर देख्दै खर्च भएको छ त अनि तर पनि भनौँ न अब कसरी लाग्ने त रहेछ नि निर्वाचन अब तर एउटा तर्क चाहिँ के भने प्रचण्डले 5,000 मारेको जिम्मा लिन्छु भन्दा त्यो उसलाई कारवाही गर भनेर कराउनेहरूले 6 करोड खर्च गरे भन्दा निर्वाचन आचार संहिता अनुसार अर्कोपल्ट तपाईँ चुनाव उठ्न पाउनु भनेर निर्वाचन आयोग चिठी पठाइदिए पनि हुन्थ्यो कि एउटा तपाईँले यसो भन्नुभएको छ के हो भनेर एउटा चिठी पठाइदियो भने निर्वाचन आयोग बल्ल बोल्न छोड्छ नि मान्छे खेर्जी पाते भनेर 753 पालिकामध्ये होइन गठबन्धनले कति पर्सेन्ट चाहिँ हात पार्ला त एमालेलाई चाहिँ हामी धेरै ठाउँमा हराउँछौँ भनेर उहाँहरूले आकलन गर्नुभएको होइन त्यो यो यसो छ हेर्नुहोस् तपाईँले मैले के देखेको थियो भने मान्छेले भन्थे राप्रपाको धेरै चाम छ बढ्छ भन्थे हेर्नु न जहाँ लिङ्गदेन त्यहाँ भिड त्यो भिड मैले थाहा पाइसकेँ म गाउँ पसेको छु कुनै गाउँमा राप्रपाको सङ्गठन विस्तार भएको छैन कुनै गाउँमा के भनेको भिड त जहाँ पनि आउँछ नि अहिले तपाईँ राप्रपा नेपालको एउटा सुन्नु रत्न पार्कमा एउटा बम ब्राङ्ग पड्कियोस् टायर पङ्चर भयो भने पनि मान्छे कति भिड भइहाल्छ नि त्यहाँ अस्ति त्यहाँ प्रेसर कुकर राखेको थियो अगाडि बिट टिकटक बनाएर नाचिरहेको थियो हो मान्छेले हेर्नु त भनेपछि त्यो भिड भनेपछि त्यो यो त के भने एउटा त्यत्तिकै त्यो भिड त्यत्तिकै आउँछ क्या मान्छेले के भन्नु फुर्सद छन् जन जो बेरोजगार छन् कतिजना विदेश जान भनेर आएका छन् यहाँ मान्छेहरू होइन अनि अब टिकट 3-4 दिन पछाडि छ कहाँ जान्थ्यो भने त्यही राजनीतिको छ जाउँ भनेर जान् फेसबुक त सबै जान्छ अनि जाउँ त सुन्नु भने भिड आएको तिनीहरू त्यहाँ आउने मध्ये कति त प्लेन चढेर उडेर गइसक्यो बुढबुढ उडेर सामाजिक सञ्जालमा त निकै क्रेज छ हो सर हो मैले होइन क्रेज छ मैले पनि उहाँको समर्थन चुनावको तपाईँहरूकै मिडियाबाट राजेन्द्र लिङ्गदेन के अरे कमल थापाभन्दा राजेन्द्र लिङ्गदेन राम्रो हो त भनेकै हो भन्नुभएको छ अहिले पनि सबै नेताहरूभन्दा उनको क्रेज राम्रै छ तर त्यो सबै भिड उनकै पछि लाग्छ भन्ने छैन मैले के भने चाहिँ गरेको छुइनँ नि राजेन्द्र लिङ्गदेनलाई होसियार तपाईँ राम्रो हुनुहुन्छ तर तपाईँले सिग्नेचर गरेर दिएर टिकट जसलाई दिनुहुन्छ ती राम्रा छन् विचार गर्नुहोस् है जो मेयरमा उठ्दैछन् उनीहरूको पार्टीबाट जसले दावा गर्दैछन् तिनीहरूको पुरानो ब्याकग्राउन्ड के छ त त्यो विचार गर्नुभएको छ के निष्पक्ष मान्छेले तपाईँ दिन सक्नुहुन्छ यो नेपालको स्ट्रक्चर सामाजिक स्ट्रक्चर नै यस्तो छ कि बिस्तारै उनले सिग्नेचर गरेर दिने मध्येहरू कोही कोही यस्ता खुङ्खार भ्रष्टाचारी हुन्छन् अनि यस्तोलाई दियो रे भनेर सोसियल मिडिया फेरि उसैको विरोध लेख्न थाल्छ बिचरा उसलाई थाहा हुँदैन फेरि त किन उसलाई पनि कति सबैलाई चिन्ने साथी हुँदैन अस्ति हेर्नुहोस् तपाईँलाई बताइदिन्छु म जुन प्लेनमा विराटनगर गएको थिएँ त्यही प्लेनमा ज्ञानेन्द्र साई गएको थिएँ म यहाँ बसेको थिएँ यतापट्टि ज्ञानेन्द्र साई थिएँ बिचको थिएँ है ज्ञानेन्द्र साई हेर्नुहोस् है त ज्ञानेन्द्र साई आए एकदम चर्किँदै आए यहाँ बसेँ मलाई यहाँ अनि सबभन्दा अगाडि फेरि सबैभन्दा अगाडि सिटमा बसेको म पनि सबभन्दा अगाडि सिटमा एक नम्बर भन्ने एक नम्बरमै म यतातिर थिएँ ए बीमा थिएँ ऊ चाहिँ सीमा आएर बसेँ भने उतापट्टि के भने भनेदेखि भरै उत्रिने बेलामा हामीलाई त्यहाँ भाषण सुरु भइरहेको छ त्यहाँ ढिलो भइसक्यो उत्रे बेला सबभन्दा पहिले मलाई उत्रिदिनुपर्छ भनेर त्यसले त्यहाँ कराए अनि मैले आवाजले चिने यो त ग्यारेन्टी चाहियो हो भनेर होइन अनि छेउ भने के कार्यक्रम छ त्यहाँ हाम्रो कार्यक्रम छ अनि प्लेनले डिले गरेको थियो क्या दुई तिन घन्टा 2.5 घन्टा ढिलो गर्थ्यो प्लेनले पनि वास्तवमा अनि त्यसो भएपछि अब त्यसो भनेपछि त्यो न उसलाई एयर होस्टेललाई उसले फर्काए त्यहाँनिर जान दिनुपर्छ है भनेर त्यहाँको मान्छेहरूलाई बच्चा बोकेको मान्छेहरू पनि छन् तिनीहरूले पनि त अगाडि जानु पाउनुपर्छ नि त भन्ने कुरा हुन्छ उसको भन्दा पछाडि सिटमा मेरो थियो पहिले एउटा मान्छे बच्चा बोकेर दुईजना आयो दुईतिर सिट रहेछ तिनीहरूलाई ल बस्नु श्रीमान श्रीमती भनेर मैले छोडेर म यता एक नम्बर गएको म चाहिँ किन एउटा सामाजिक काम त हो नि भनेर उनीहरूलाई अब तिनीहरू बसेर अब तिनीहरूले त देखो सुने नि त उसले त मलाई चाहिँ सिटो जानिदिनुपर्छ भन्दाखेरि त अनि त्यसो गरेपछि उसले थर्काइसकेपछि उसले त अब उनीहरूले के गरे त्यही त्यसमा राजेन्द्र लिङ्गदेन पनि थिए तर उनी पछाडि थिए पछाडि त्यही प्लेनमा थिए उनी पनि तर उनी पछाडि थिए होइन के रहेछ भनेदेखि पछाडि सिट उसले लिएका रहेछन् पछाडि त्यस्तै अशक्त एकजना महिला आउनुभएको रहेछ आमा कोही अनि उसले चाहिँ के भनेछन् ल उहाँलाई बसेन उहाँको सिट अगाडि रहेछ अब यत्रो हिँडेर किन पठाउने भनेपछि अनि उहाँलाई तपाईँ गइदिनुहोस् त भने उसले त ज्ञानेन्द्र साई भने चिनेन उसले जानु भनिदियो उसलाई त्यहाँ बसाइदियो
ज्ञान चाहिँ आउन त आए तर के मलाई छिटो जान दिनुपर्छ भने मलाई त्यहाँ यत्रो किन नि रोक्छ नि त आधा घन्टा रोक्छ त्यो जाने बेलामा पहिलेलाई अगाडिबाट जान दिन्छ त्यसो भनेपछि के भने ज्ञान अनि आयो त्यो नर्स के अरे एयर होस्टेस आएर ज्ञान साईलाई के भन्यो भनेदेखि ल तपाईँ पहिले रोक्ने बित्तिकै तपाईँ पहिले गइहाल्नुहोस् त भनेर भने ऊ चाहिँ उठेर टुङ टुङ गए त्यो त्यो बच्चा भएको नै महिला र पुरुष तिनीहरूले भन्यो भने होइन नेताहरूलाई जहाँ पनि सहुलियत हुँदो रहेछ है भने मैले भने अब उसले उहाँ छोडेर आएको छ पहिले उता छिट्यो त्यसो भए नत्रमा त्यो त्यहाँ नछोडेर यता आएको भएछ किनभने उसले पनि छोडेर आएको भएकोले ल ठिकै छ उसलाई छिटो जानुपर्छ पछाडि तर के हुन्छ भने त्यहाँ पनि सिस्टम हुन्छ नि त प्लेनको सिस्टम त एकपल्ट उसले कुन नेता हुँदा मानेको थिएन अरे नेपालगञ्जतिर त्यहाँ पनि प्लेन सिस्टम चाहिँ उसले मानेन मलाई पहिले जान दिनुपर्छ भनिहाल्यो भनेपछि अलिकति केटाकेटीपना चाहिँ देखेँ मैले मैले कुरा पनि गरेँ तब मैले उहाँलाई मैले उहाँलाई भने पनि मैले भने तपाईँसँग कुरा गर्न मिल्छ भनेर सोधेँ अनि मिल्छ भने मैले ल त्यसो भए तपाईँको तपाईँको पार्टीको जस्तै हिन्दू राज्य कि हिन्दू अधिराज्य के हो खोज्छ हिन्दू अधिराज्य भनेको राजा सहित हुन्छ अनि तपाईँ राजा पनि चाहिन्छ अनि फेरि हिन्दू राज्य भन्दै हुन्छ हिन्दू अधिराज्य हुन्छ डिक्सनरी एकपल्ट हेर्नु पऱ्यो नेपाली डिक्सनरी हिन्दू अधिराज्य भन्नु पऱ्यो नि तपाईँले त हिन्दू राज्य भन्ने तपाईँहरूको पार्टीमा मैले देखेको थिएँ मैले राजनीतिलाई पनि भनेको थिएँ तपाईँको यो चाहिँ एकपल्ट नेपाली ग्रामर राम्रो जान्नेहरूसँग बहस गरेर त्यो सच्याउने हो कि भनेर मैले कुरा गरिदिएको थिएँ होइन हामी चाहिँ राजा सहितको हिन्दू राज्य हो त्यही भए त हिन्दू अधिराज्य भन्ने गर्नुपर्छ भनेर मैले भनिदिएँ उसलाई त्यहाँनिर होइन अब उसले मैले त चिनेँ अब उसले मलाई चिने चिनेन मतलब भएन होइन तर त्यो कुराभित्र गर्दाखेरि र उसले जुन किसिमले त्यो थर्काए त्यो के अरे एयर होस्टेजलाई र ऊ त्यो डराएर आएर नेतै भएकोले उसलाई लिएर पहिले लगिदिए उसलाई पहिले अगाडि जान दिएँ त्यस पछाडि अब नेता भने उसले ठाने नि त इयर मैले त नेता ठानेन इयर होस्टेजले उसलाई नेता ठाने नेता भइसकेर अहिले ज्ञान सोसियल मिडियाको नेतै हो नि त अनिखेर कसरी सोसियल मिडियाको नेता सोसियल मिडियाको नेता हुन्छ र सोसियल मिडिया नेता बनाइदिएको प्रवक्ता बने होइन सोसियल मिडियाले नेता बनाइदिएको जनताले जबसम्म इलेक्टेड गरेर पठाउँदैन तबसम्म नेता भन्न मिल्छ र होइन त्यो त अब नेता त तपाईँले हेर्नुभयो नि महात्मा गान्धीलाई कहिले जनताले इलेक्टेड गरेर तर ऊ नेताको नेतै भयो नि त महात्मा गान्धीको लेभलमा पुगिसकेर होइन मैले भन्नु खोजेको तपाईँले इलेक्टेड भएपछि मात्र नेता हुन्छ भन्ने होइन के गणेशमान सिंह नेता हुनु कहिले चुनाव लडेर भन्दाखेरि हुन्छ नि तपाईँलाई त्यो आउँछ नि त त्यस्तो क्याटेगोरीमा नलाग्छ त्यही भने होइन भन्नु खोजेको नेता हुनलाई चुनावै लडेर नेता हुनुपर्छ भन्ने छैन अब त्यो बच्चा बोक्या महिलाभन्दा अगाडि जान चाहने मान्छेहरूलाई धेरै अगाडि जान चाहने मान्छेहरू धेरै अगाडि पुग्छ नि थाहा छ त्यही त केटाकेटीपना भन्ने मैले त्यसलाई भनेपछि लिङ्गदेनलाई सहज छैन चुनाव होइन लिङ्गदेन आफू होइन लिङ्गदेन यस्तो हो क्या लिङ्गदेनको एउटा फाइदा चाहिँ के छ भने लिङ्गदेनलाई राजा ज्ञानेन्द्रका समर्थकहरू जति पनि छन् राजा ज्ञानेन्द्रले भनेको मान्ने जति पनि छन् ती सबैलाई राजा ज्ञानेन्द्रले भेट गर्दाखेरि तिमीहरू लिङ्गदेनकोमा जाऊ अब भनेर भन्दै छन् अब लिङ्गदेनको पार्टीलाई ठुलो बनाएर हुन्छ कहिले काहीँ त हुनु मलाई के लाग्छ भने राजा कुनै चुनावमा जब प्रतिनिधिसभाको चुनाव आउँछ त्यतिखेर राजा आफै पनि टोली खेलमा गएर भाषण गरिदिए लिङ्गदेनको पार्टीकोलाई अथवा कुनै विज्ञप्ति निकालेर आह्वान गरिदिएर यो पार्टीमा जानुहोस् यो अन्तिम लडाइँ हो हामी जनमत मार्फतबाटै जान चाहन्छौँ जनमत मार्फत नै जान चाहने भएकोले यो पार्टीले हामी हाम्रो के अरे सिद्धान्त लिएर हिँडिरहेकोले यो पार्टीलाई तपाईँले मत हाल्नुहोस् भनेर राजाले भनिदिन पनि सक्ने स्थिति आउँछ अन्तिममा त्यो भनिदिएर अनि सबैलाई भोट हाल्न लगाएर कम्तीमा बहुमत ल्याएर अथवा दुई तिहाई ल्याएर अनि हिन्दू राज्य अथवा त्यो ल्याउने भन्ने पक्षमा जान सक्छन् त्यसैले गर्दाखेरि यो सबै कुराहरू हेर्नुभयो भने राजनीतिक रूपमा राजा ज्ञानेन्द्रले संसदबाटै दुई तिहाई ल्याएरै एउटा युगो गरेको हुन्छ नि तपाईँलाई थाहा छ नि तपाईँ अलि अलिकति अगाडि तपाईँले भन्नुभयो बहुमत ल्याउन सम्भव छैन यही संविधान अनुरूप भन्नुभयो अब दुई तिहाई ल्याउने राजेन्द्रले सपना कसरी पुरा हुन्छ प्रयास होइन उसले त एक्लै सक्दैन मैले भने नि त ऊ ज्ञानेन्द्रले भिडेर लाग्यो भने मोदीले भिडेर लागिदियो भने चाइनाले भिडेर लागिदियो भने ल्याउन सक्छन् नि अब त्यहाँनिर भित्र विभिन्न किसिमको स्वार्थ भएको मान्छे छ नि त्यहाँ नेपालमा तपाईँलाई एउटा कुरा बताइदिउँ मैले हिजो सेयर पनि गरेँ खुब गजबको थियो मोदी आफ्नो एउटा प्रान्तको मुख्यमन्त्री पहिले भयो नि त गुजरातको मुख्यमन्त्री हुँदाखेरि उनलाई अमेरिका जान ब्यान थियो नि त एउटा अहिले डकुमेन्ट्री एउटा बनेको छ मैले त्यो डकुमेन्ट सेयर पनि गरेको थिएँ हिजो अस्ति फेसबुकमा त्यहाँ के थियो भने विकास गर्नको लागि भनेर एउटा प्रोजेक्ट हेर्न भनेर एउटा टोली मन्त्री परिषदको टोली गुजरातको त्यो अमेरिका जान खोज्छ अनि सबैको भिसा लगाउन पठाउँछ अनि सबै भयो भनेर सोध्छ क्या त्यो एउटा बैठक भइरहन्छ आउँछ हसाङ खुसाङ गर्दै आउँछ क्या डकुमेन्ट्री हेर्ने अनि मोदीको क्यारेक्टर अरूले गरेर आउँछ अनि सबैको अनि एकजनाको चाहिँ भिसा भएन सबैको अरू गरिदियो अमेरिकाले भने क्या अनि कसको चाहिँ त्यो गरिदिएन त भन्दाखेरि
त्यो चाहिँ हजुरकै गर्दैन भने क्या उसले त्यहाँ अनि जङ अनि खाने अनि फिक्री नगर आज उसले मलाई भिसा दिएन भोलि म उसले मलाई बोलाउन बाध्य पार्छु अब भनेर जसरी महात्मा गान्धीले हेर्नुहोस् है महात्मा गान्धीलाई अफ्रिकामा के गरेको थियो भनेदेखि महात्मा गान्धीलाई अफ्रिकामा त्यो काला जातिहरूले चढ्न पाउँदैन भने फर्स्ट क्लास हुन्थ्यो नि ट्रेनमा त्यो कुहिरेहरू मात्रै गोरा मात्रै चढ्न पाउने भनिसकेपछि त्यहाँ चढेको थियो वकिल थिए अनि उसलाई के गर्ने एउटा गोरा आएर घोक्रे ठाक लगाएर झार निकाल्दियो आउटर एनालाइसिस त त्यो होला तर इनर एनालाइसिस त अमेरिकाले नै त्यही भिजा नदिएर यस्तो नगर्दै उस्तो नगर्दै ग्रुमिङ गरिदिएको त हो नि हाइट बढाइदिएको त हो नि सुन त्यही भयो नि भनेको होइन तर तपाईँले हेर्नुभयो भने त्यो जसरी महात्मा गान्धीलाई घोक्रे ठाक लगाइसकेपछि कुहिरेले के भन्नु मलाई अहिले तँले ट्रेनबाट झारिस के अरे लखेटिस तँलाई म देशबाटै लखेट्छु भनेर लागेको हो नि त महात्मा गान्धी त्यही भएर त्यसै गरी उसले के भने तैँले मलाई आज भिसा दिनस् तँलाई म भिसा दिन बाध्य पार्छु भनेर म प्रधानमन्त्री हुन्छु भनेर त्यहाँनिर कसम खाएपछि उनले त्यो प्रतिज्ञा पुरा भएको हो यो त्यसले गर्दाखेरि अमेरिकासँगको रिस मोदीको छ अहिले मोदीलाई मोदीसँग झगडा परिसक्यो अहिले हेर्नु अमेरिकाले नै त्यत्रो ग्रुमिङ गरिदिएको होइन त्यो तपाईँलाई त्यो त्यो लाग्छ मलाई त्यसो त्यो होइन अमेरिकाले त उसलाई कति माइनस गर्न खोजेको हेर्नुहोस् त्यसले गर्दाखेरि अमेरिका त्यो तपाईँलाई थाहा छ नि अमेरिकाको परराष्ट्र मन्त्रीसँग त्यो राहुल गान्धीले कुरा गरेको कुरा विकलिस्टले आउट गरेन र राहुल गान्धीले के भनेको थियो हामीलाई मुस्लिमहरूबाट डर छैन हजुर हामीलाई हिन्दू अतिवादीबाट धेरै खतरा छ हाम्रो परिवारलाई भनेर उसले भनेको कुरा त विकलिस्टले आउट गरिदियो अब यो सबै कुरा हेर्दा त्यही भएर उनीहरू हारिरहेछन् त्यहाँ हिन्दू धर्मको पक्षमा यो सबै कुरा हेर्दै अमेरिकाले हिन्दू धर्मलाई कुन कुन आधारमा प्रयोग गर्छ त भन्ने कुरा हेर्ने हो भने अहिलेको स्थितिमा अमेरिकाको पक्षमा नलागेर अथवा रुसको पक्षमा लागेर मौन बसिदिएकोले अमेरिकालाई रिस उठिरहेछ युक्रेनको कुरा गर्दाखेरि मौन बस्थ्यो नि त त्यसमा रिस उठिरहेको छ त्यो रिसले गर्दा अहिले उनीहरूको त्यो रिस बाहिर मिडियामा आइसक्यो दुइटैको थ्रेड दिइसक्यो मोदीलाई अमेरिकाले भन्ने कुरा आइसकेपछि त्यो ठ्याक्क मैले पुरानो सम्झेँ क्या मलाई तिमीहरूले भिसा दिएनौ म प्रधानमन्त्री तिमीहरूले बोलाउनु बाध्य बनाइदिन्छु भनेपछि देखिस् मलाई बोलाउनु पऱ्यो भने इख देखाएको नि त उसले त अनि इख भित्र इख उसँग छ मोदीसँग जुन कुराले गर्दाखेरि अमेरिकाले उसँग आश नगरे हुन्छ यस्तो अवस्थामा नेपालमा मौका पर्ने बित्तिकै कुनै पनि बेला जनमतको आधारमा गर्ने त छँदैछ पाँच सात कि नेपालको जनमतलाई पाँच सात वर्ष दस वर्षभित्र चेन्ज गर्न सकिन्छ पहिल्यै त छ अनि त्यो बिस्तारै बिस्तारै चेन्ज गर्दै गएर फेरि राजामय बनाउनु पनि सक्छ के अरे सामान्य राज संस्था राख्ने खालको पनि बनाउने जनमत आउन सक्छ एउटा त्यो पनि प्रयास थालिरहेका छन् राजा ज्ञानेन्द्रले भनेदेखि त्यसमा पनि भारतीयहरूले अथवा चाइनिजहरूले भित्रभित्रै सहयोग गरिरहेको छ भनेदेखि तर कुनै दुर्घटना गराएर पनि चेन्ज गराउनु पनि मौकाहरू पर्खेर बसिरहेछन् कहाँ गल्ती भेट्छ त्यहाँ झ्याप्प पार भनेर त्यो सिनो के अरे कुरेर बस्छ नि कसैले शिकार कुरेर बसेछ त्यो शिकार कुरेर बसिरहेको अवस्थाहरू छ त्यसले यो त्यही भयो त्यस्तै शिकार कुरेर बसिरहेको अवस्था भएकोले त गठबन्धन त यस्तो हुँदैछ है भन्ने थाहा पाएपछि गठबन्धनबाट यिनीहरू कहाँ पुँजीवादीको समर्थकहरू कहाँ साम्यवादको समर्थक दुइटै मिलेर गठबन्धन गरेछन् यो अप्राकृतिक गठबन्धन बाध्य हुनु पऱ्यो किनभने यो दुइटालाई नै कलाप्स गरेर अर्को शक्ति आउन आँटेकोले यो दुइटा बाध्य भएर मिलेको न हो लिङ्गदेनको उदय देखेर चाहिँ यो गठबन्धन लिङ्गदेन त पात्र मात्रै भयो नि त तपाईँ जसरी माओवादी प्रचण्ड पात्र भयो राज संस्था हटायो भारतले प्रयोग गरेर भन्ने भयो अब सुन्नु न के अरे कमल थापा सूर्य चिन्है लिएर चाहिँ जानेर इलेक्सनमा होइन हामीले त के सोचेको थियौँ भने लिङ्गदेन र ओलीको सेन्टिमेन्ट पनि मिल्छ कता कता होइन अभिव्यक्तिहरू पनि मिल्छन् बरु लिङ्गदेनसँग पो गठबन्धन गरेर चुनावी तालमेलमा जान्छन् कि भन्ने सोचेको त्यो नहुने भयो है त्यो सम्भव छ हेर्नुहोस् अहिले फेरि पछिल्लो चरणमा गर्छ अहिले के भने अहिले त्यो बुमर्याङ भएर आउँछ क्या त्यो के हुन्छ भने तपाईँले अहिले मैले हेरेको कमल थापाको महासचिव को एकजना आउँछ मैले बिर्सेँ होइन अनि एमालेको एकजना त्यो अलि पदाधिकारी दुईजना राखेर वार्ता त अहिले बनाइदिएको छ उनीहरूले अनि अहिले म सूर्य लिएर जान्छु भन्छन् पछि त्यही सूर्यमा मिसिन्छन् पार्टी नै मिसिने भेट्छ कमल थापा हो त्यो पनि उनीहरूले प्रयास हो अहिले चुनावमा जाने पछि गएर मिसिने भन्ने कुरा पनि उनीहरूको छ होइन त्यो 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 ऱ्याङ्कमा गएर तर के छ भनेदेखि मैले नै के भने मेरो चाहिँ सुझाव के छ भनेदेखि केपी ओलीजीलाई तपाईँले विचार गर्नुहोस् है केपी ओलीको क्षेत्रमा 10,000 भोट लिङ्गदेन पार्टीको छ र एमालेको 15,000 भोट लिङ्गदेनको ठाउँमा छ फेरि त्यो दुइटा सहकार्य गरे मात्रै हुन्छ यो कमल थापासँग सहकार्य गरेर त्यहाँको भोट उसले पाउनेवाला छैनन् केपी ओलीले भनेपछि मैले के देखेको छु भने अब हेर्नुहोस् है यो तल्लो लेभलको सानो माछाको अहिले सानो माछाकोलाई उसले कोल्याप्स गरेर आफूमा लान्छन्
पछि पछि फेरि गठबन्धन यो त्यसमा विलय भन्ने कमल थापाको पार्टी त्यसमा विलय स्थानीय चुनावसँग भइसक्ने हुन्छ अन्तर्गुलन भइसकेर चिनी गुलिएको जस्तो गुलिन्छ एमाल सुरेछाभित्र अनि बाँकी रहेको दोस्रो स्टेपमा राजा ज्ञानेन्द्रको पहलमा फेरि त्यो एम त्यो सुर के अरे ज्ञानेन्द्र हाम्रो केपी ओलीको पार्टी भन्नु अथवा सूर्य छापवाला यो 10 भाइ छोडेर है फेरि त्यो कमल होइन तिनीहरू भुषाल यी के यी तिन चारजना फेरि निक्लेर कता जालान् तिनीहरू होइन तिनीहरूको ठेगान छैन त्यो तर उसको प्योर मान्छे जो छन् नि केपी ओलीको त्यो र राजेन्द्र लिङ्गदेनको पार्टी बिचमा राजनीतिक पार्टी होइन फेरि त्यसलाई त्यो राजा ज्ञानेन्द्रले सञ्चालित गरेको पार्टी भन्ने नाम आउँछ त्यसमा अनि त्यो दुइटाको बिचमा एउटा सहमति हुन्छ त्यो सहमति भएर चुनावमा यिनीहरू जान्छन् त्यतिखेर दुइटैले राजालाई कुनै रूपमा ल्याउने भन्ने सहमति हुन्छ हिन्दू धर्म किनभने पहिलो सुरुमा हिन्दू धर्म ल्याउने भन्ने हुन्छ दुइटा बिचमा एग्रिमेन्ट हुन्छ हिन्दू धर्मको लागि त्यो सूर्य छाप र हिन्दू धर्मको लागि यो हलो छाप एक भएर अगाडि बढ्छ कमल थापा हिन्दू धर्म ल्याउने भनेकै छन् राजा न अनि दुइटाले हिन्दू धर्मको कुरा गर्दा गर्दै झ्याप्पै राजा जसरी यहाँ गणतन्त्रको कुरा गर्दा गर्दै राजा हटाउने कुरा त गरेको थिएन नि 62 आन्दोलनमा अरू अरू कुरा गर्दा गर्दै झ्याप्प रातारात राजा हटाएको थिए त्यसै गरी हिन्दू धर्मको कुरा गर्दा गर्दै गर्दा गर्दै त्यो दुइटाको बिचमा चाहिँ यत्रो माहौल आउँछ त्यसपछि एउटा बुधा राजाको थपिदिन्छ र ड्याङ्गै पास गरिदिन्छ अनि सक्यो जुन स्टाइलले पहिले फिल्ममा हुन्छ नि जुन स्टाइलले गुन्डाले कुट्छ नि हिरोलाई अनि त्यही स्टाइलले फेरि हिरोले गुन्डालाई कुट्छ नि ठ्याक्कै जुन जुन स्टाइलले राजालाई हटाइएको छ त्यही त्यही स्टाइलबाट आउँछु भनेर इगो ज्ञानेन्द्रले लिएका छन् मलाई लाग्छ त्यो दुई तिन वर्षभित्रमा त्यो कुराहरू पुरा गर्ने अवस्थाहरू छ अब स्थानीय निर्वाचनको मुखमा छौँ हामी होइन योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि यहाँलाई प्रश्न गरेको थिएँ आज पनि सर्वोच्च अदालतले त्यो रिट खारेज गरिदियो भन्ने त सुन्यो तपाईँको जनप्रतिनिधिहरूले हालेको रिट होइन निर्वाचन हुन्छ होइन निर्वाचन होइन निर्वाचनको माहौल नागरिकलाई निर्वाचन चाहिएको रहेछ होइन किन म गाउँ गाउँ घुमिरहेको छु गाउँको मान्छेहरूसँग भेट गरिरहेको छु कतिखेर भोट हाल्न पाइन्छ भनेर आतुर छन् मान्छेहरू एक किसिमको मान्छेहरू जनताहरू किनभनेदेखि जो अहिले रिसेन्ट जितेका छन् तिनीहरूले केही गरेनन् भन्ने मानसिकता धेरै ठाउँमा भएकोले अब परिवर्तन गरेर नयाँ नौलो खालको मान्छेहरू ल्याउँ भन्ने सोच गरिरहेछन् हुन त नेपालमा जहिले पनि नयाँ नयाँ आउँछन् फेरि उनीहरूले गर्ने भनेको सत्तामा पुगिसकेपछि के गर्छन् ठेगान हुँदैन त जनतालाई आश्चर्य हुँदो रहेछ तपाईँको महालेखा परीक्षक को जुन हुन्छ नि कार्यालयले मा परीक्षण गर्ने कार्यालयले निकालेका अडिट गरेका ठाउँहरूको रिपोर्टहरू हेर्नुभयो भने जो अहिले पार्टी जितेका छन् मेयरहरूमा त्यसका विपक्षीहरूले त्यो सबै लिएर हिँडिरहेछन् नि त कसैको कति करोड बेरुजी कसैको कति करोड बेरुजी नभएको त कुनै ठाउँ कुनै गाउँ र पालिका छैन त्यो नेप के अरे नयाँ नयाँ जोगीले धेरै खरानी धस्छ भने जस्तै अब धेरै प्र धेरै कुराहरू राखिदिएर मैले एउटा मेयरसँग कुराकानी गरेको थिएँ त्यही केसमा मेरो नगरपालिकामा बिरुजु हालेको छ तर त्यही सेम उस्तै केसमा अर्को नगरपालिकामा बिरुजु हालेको छैन भनेर प्रमाण देखाउनु मलाई म दङ्ग परेँ अनि के गरी हुन्छ त यो भन्ने भन्ने सोधेँ मैले उहाँलाई होइन अनि उहाँले के भन्नुभयो भने यसभित्र पनि त्यो काम गरे बापत जो सरकारी निकायबाट जान्छ नि लेखा परीक्षण गर्नलाई उसको लागि केही भाग छुट्याउनु पर्दो रहेछ त्यो भाग छुट्टिएकोमा ऊ सन्तुष्टि भयो भने उसले बेरुजी कम देखाइदिने त्यसमा सन्तुष्टि भएन भने बेरुजी बढी देखाइदिने गर्ने भने आरोप फेरि उनीहरू लगाए अब त्यो चाहिँ फेरि जसले गरे त्यसलाई मैले भेट्न पाएको छैन फेरि किनभने त्यहाँ त उसले बेरुजीको पुष्टि गरे त आधार ठिक छ फेरि होइन किन त्यो नियमअनुसार नै उसले गर्छ त्यो त नेटमै आउँछ सफ्टवेयरमै हालेको हालेर गर्छन् अनि सफ्टवेयरले जे जे नियम बताएको हुन्छ उनीहरूको त्यो नियमभित्र भने बाहिर जाने त्यो त बेरुजी आइहाल्छ अनि तर त्यसलाई यो बेरुजी होइन भन्ने पनि पार्न सक्ने रहेछन् क्या फेरि बेरुजी होइन भन्ने पार्न सक्ने रहेछन् तर बेरुजी धेरै हातको कुरा भयो उनीहरूको हातका कुरा चाहिँ हुँदो रहेछ भन्ने कुरा यो कुरा त अघिल्लो अन्तर्वार्तामा पनि यहाँले भन्नुभयो होइन जस्तो यहाँले अहिले के भन्नुभयो भने नयाँ मान्छेको अथवा नयाँ अनुहारको खोजीमा चाहिँ जनता छन् अहिले भइरहेका जनप्रतिनिधिहरूले चाहिँ डेलिभरी दिन सकेनन् अथवा यस्तै धेरै बेरुजीहरू भए भन्नुभयो होइन कतिपय ठाउँमा विकासका कामहरूमा पनि अनियमितता भएको भन्ने कुराहरू त आइरहेछ होइन अब काहीँ डाँडै प्लटिङ गरेर खाए काहीँ खोलै प्लटिङ गरेर पनि खाए तर नयाँ अनुहार आउने चान्स चाहिँ यो गठबन्धनले दिएन नि
पनि नेपाली कांग्रेसले पनि दिएन. आज चाहिँ उहाँहरूले यो स्थानीय निर्वाचनमा मिलेर जाने भएका असहमतिहरूमा चाहिँ समन्वय गरेर अगाडि बढ्ने भनेर निर्णय नै गर्नुभयो. अब भोलि सम्भवतः त्यो चुनावी तालमेलको बारेमा पनि अर्को निर्णय आउला होइन. त्यो हुँदाखेरि कतिपय ठाउँमा नेपाली काङ्ग्रेसकै नयाँ अनुहारहरू होइन अन्य पार्टीका नयाँ अनुहारहरूले जसरी चान्स पाउँछौँ भनेर आशा गरेका थिए उनीहरू त निराश हुने भयो नि सर. हुँदैन कसै तपाईँले त्यस उनीहरूले गरेको निर्णय त सहमतिमा जाने भनेको छ, केन्द्रले सहमति जाने भनेको छ. तर केन्द्रले सहमति जाने भन्ने मात्रै हुँदैन, स्थानीय रूपमा म जहाँ जहाँ गइरहेको छु देखिरहेको छु त्यहाँनिर जहाँ मैले एउटा नयाँ शब्द भनेको छु मिनी गठबन्धन मात्रै हुने सम्भावना बढी छ. पूर्ण गठबन्धन चार एउटा पार्टीले स्वीकृति दिएर हुने गठबन्धन भनेको त्यो पूर्ण गठबन्धन भयो. तर यहाँ के देखिन्छ भने सबै ठाउँमा सबै पार्टी त्यो जुन अहिलेको सत्ताधारी पार्टी छ सबै मिल्ने अवस्थाहरू देखेको छुइनँ. कतिपय ठाउँमा काङ्ग्रेसले भन्छ हामी गठबन्धन गर्न आवश्यक छैन, जस्तै विराटनगर महानगरपालिका काङ्ग्रेसले भन्छ गठबन्धन यहाँ आवश्यक छैन होइन. त्यसै गरी मधेसमा धेरै नगरपालिकाहरूमा इभन महानगरपालिकाहरूमा जसपा जनता समाजवादी पार्टी त अलिक त्यहाँ इम्पोर्टेन्ट अलिक छ, उनीहरूले भन्छन् हामीलाई यहाँ गठबन्धनको आवश्यकता छैन, आवश्यकता अनुसारको गठबन्धन गर्ने हो भनिरहेको छन्. इभेन भरतपुर नगरपालिका जसले महानगरपालिका जसले बढी चासो दिएर राष्ट्रिय रूपमा हेरिरहेका छन् त्यहाँ पनि के भन्छन् भनेदेखि काङ्ग्रेस भन्छ हामीलाई गठबन्धन आवश्यक छैन, गठबन्धन गर्ने भए जिल्ला लेभलको गरौँ र हामीलाई मेयरमा भरतपुर दिउँ, अरू ठाउँमा कहाँ लिन्छन् उनीहरूले भनौँ भन्ने कुरा काङ्ग्रेसले गरिरहेछ. त्यस पछाडि रेणु दाल जो अहिले मेयर हुनुहुन्छ उहाँले भन्नुहुन्छ उधारीमा कारोबार हुँदैन, नगदमा कारोबार गर्नु उहाँले भन्न थाल्नुभएको छ. भन्ने मतलब अहिले मलाई हटाएर बुवालाई दिने हो कि नदिने हो सांसदमा भन्न खोजेको होला, त्यसमा त पुगिसकेन तिनीहरू. अनि काङ्ग्रेसले पनि के सोच्छ भने ल नगदमै मागिदिन्छन् छोरीले भनेदेखि अब तपाईँको परिवारको एउटा राष्ट्रिय सभाको सदस्य बनाइदिए नगदमा दिए नि कारोबार, ल हामी नगदमै कारोबार गर्दियो भाइलाई प्रचण्डको भाइले राष्ट्रिय सभाको सदस्य बनाइदिए नगदमा त पाएँ त अब चाहिँ अब त उधारी भनेर नभन नकराउ न छोडिदेऊ न. मैले नि भन्ने गरेको थिएँ नि तपाईँ नैसँग भनेको थिएँ यसपालि भरतपुर अथवा चितवनमा माओवादीका बाउ छोरी दुइटै उठ्नुभन्दा छोरीलाई समानुपातिकमा कतै लगेर प्रतिनिधिसभामा लगेर एडजस्ट गरौँ, त्यहाँ नेपाली काङ्ग्रेसलाई मेयरमा दिउँ, त्यस पछाडि प्रचण्डलाई सांसदमा काङ्ग्रेसले सपोर्ट गरिदिउँ, त्यसो भए त दुवैको मिल्यो नि त. यसले गर्दाखेरि माओवाद पार्टीभित्रको पनि परिवारवाद भनेर लागु भएन, उनीहरूको दुइटाको कुरा पनि रह्यो. र पाँच वर्ष अगाडि रेणुलाई बनाउने बेलामा काङ्ग्रेससँग गरेका एग्रिमेन्टहरू अथवा जेन्टलम्यान एग्रिमेन्टहरू यसपालि हामीलाई दिनुहोस् अङ्कल तपाईँलाई भने त भनेको थिएँ माओवादीहरूले, अनि त्यो चाहिँ उधारी भयो कि भयो नि त. त्यही भएर त उनीहरूले त्यतिखेर उधारी काङ्ग्रेसले एग्रिमेन्ट गर्यो, अहिले चाहिँ उधारीमा गर्दैन रेणुले भनेको तर्क के त, तर्कमा तर्क त हो. त्यसले यी सबै प्रचण्डको पार्टी त पारिवारिक पार्टीमै सीमित हुने भयो है अब बिस्तारै. अन्य त्यस्तो पनि होइन, पारिवारिक पार्टी त परिवार चाहिँ के गिरिजाप्रसाद कोइरालाले पारिवारिक गरेको थिएन नि त भाइ, सबै गरेको छ. गिरिजाप्रसाद कोइरालाले के गरेको थियो, छोरी बुहारी ज्वाइँहरू सबै कसले ल्याए सबै त्यहाँ पनि त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालालाई बिच पोइन्टमा राखेर त्यो सेरोफेर निकाल्नुहोस् त कतिजना त्यहाँ सत्तामा थिए गिरिजाबाले त्यसै गरेको थियो. त्यही त हो नि गिरिजाप्रसाद कसले गरे, सबैले गर्ने त्यही हो. केपी ओलीको त छोराछोरी नभएर मात्रै हो वास्तवमा, उनले पनि नगरेको भन्नु न, उनीहरूको रिलेसन झन् धेरै छन् नि केपी होइन बा भनेर त्यो त साइन्सको उसो भने. तर उनले उनको देखिँदैन नि त, त्यही ओली थर्काई मान्छेलाई ल्याएर जगाएर देखिँदैन. तर अरू थर्को त अब पार्टीमा त लागेको मान्छे दिनै पऱ्यो नि उसले त पार्टीमा लागेको मान्छे दिएको जे पनि अब उसले दिएको जति सबै उसको परिवारको मान्छे भयो भन्नु मिल्दैन. त्यस मामलामा केपी ओलीलाई हामीले होच्याउनु मिल्दैन. तर प्रचण्ड र गिरिजाप्रसाद कोइरालालाई यो परिवारवाद गरे भन्न मिल्छ होइन. त्यो दुईवटा कुरा तपाईँले बुझ्नु पऱ्यो. अर्को चाहिँ मुख्य कुरा चाहिँ के भने नेपालको राजनीतिमा परिवारवाद दक्षिण एसियामै छ क्या, त्यो परिवारवाद दक्षिण एसियामै छ. पाकिस्तानको अहिले अब प्रधानमन्त्री को बन्छ त भन्ने कुरा अहिले हल्ला भइरहेछ नि त त्यहाँ लाग्छ. अनि त्यो पुरानै कोही राष्ट्रपतिको प्रधानमन्त्रीको भाइ भतिजा यस्तो भन्ने कुरा आइरहेछ, फलानाको पालो आउँदैछ भने त्यो रिलेसन चाहिँ छुइहाल्दो रहेछ क्या. अब यो घुमिफिरी के देखिन्छ भनेदेखि तपाईँले इन्डियामा त्यसै देख्नुहुन्थ्यो पहिले, यो पहिलो सुरुमा गान्धी परिवारको पुरा खानदानी आयो, एउटा चाहिँ अब अयोग्य खालको मान्छेलाई लिडर बनाउनु खोजे राहुल गान्धीलाई, त्यसले पचेन मान्छेहरूलाई. अब यहाँ पनि के छ भनेदेखि मैले चाहिँ अरूभन्दा पनि अरूले गरे गरून् तर माओवाद भन्ने सिद्धान्तभित्र परिवारवाद चाहिँ हुँदैन भन्ने कुरा प्रचण्डलाई थाहा रहेछ क्या.
भने प्रचण्ड माओवादको सिडी चढेर माओवाद भन्ने पार्टीको सिडी त्यो भुइँ चढेर अनि के खाओवादतिर लाग्न परि अभिभेरित रहेछन् किनभने उसले परिवारवाद टकटकाउनु पर्थ्यो क्या त्यो परिवारवाद लाग्यो भन्दाखेरि उसले एउटा देखाउनु पर्थ्यो कि ल यसमा अर्को को त विकल्प ल्याउनु पर्थ्यो त्यो चाहिँ ल्याएन उसले भन्दाखेरि तर उसले पनि एउटा कुरा के बुझ्यो अस्ति एउटाले स्ट्याटस लेखेको थियो कि उहाँ 2-3 करोडको ल्यान्ड क्रुजरबाट ओर लिएर कति लाखको सुट लगाएर कति लाखको घडी रोलेक्स लगाएर होइन अनि त्यस्तै त्यो मोबाइल तपाईँको आइफोन 13 प्रो म्याक्सी कुन हो होइन त्यस्तै चलाएर अनि वर्गीय क्रान्तिको कुरा गर्नु हो त यस्तो हो तपाईँले माओवादको सिद्धान्तको जन्मदाता माओ सेतुङ जुन हामी कुरा गर्छ नि माओ सेतुङको ल किसान आन्दोलनबाट अघि बढेको मान्छे हुन् उनको सुटबुट पनि तपाईँले देखिहाल्नुभएको छ कस्तो थियो तर उनले पहिले के भन्यो भने सुरुमा फर्स्ट एक वर्ष सबैले सफा लुगा लगाऊ भनेर के फोहोर धेरै हुन्छ नि त बाहिर देख्दाखेरि सबै पहिलो वर्ष सबैलाई सफा लुगा लगाऊ भने दोस्रो वर्ष सबैलाई नयाँ लुगा लगाऊ भने हेर्नुहोस् सफा भनेको त्यो पुरानोलाई धोइ खालि गरेर राम्रो चिट्टीको परेर लगाउने मात्रै भयो अनि त्यो सफा लगाउनु पनि अझै थिएन भन्नु न त्यसरी सबैले सफा लगाउने गरी गर भने सबैले सफा गरे अर्कोपल्ट अब तिमीहरू नयाँ लगाऊ भन्ने भयो अनि सबलाई नयाँ दिए तेस्रो वर्षमा गएर के गर्यो भनेदेखि अब सबैले सुट लगाऊ भने क्या सबले भनेपछि त्यो तपाईँले लेबर काम गर्नेदेखि लिएर उच्चसम्म सबको एक क्रमको ड्रेस भयो क्या त्यो के अरे वर्गीय विभेद नभएको होइन र जातीय विभेद भन्छ हामी त्यहाँ त कम्युनिस्टहरूको त वर्गीय विभेदको कुरा गर्छौँ अनि त्यसरी गऱ्यो त्यसले गर्दाखेरि त्यो पढेका उसले त सुटको त तपाईँ सुट त लगाइहाल्छ नि तपाईँले कहिले राष्ट्रिय पैसा लगाएर देख्नुभएको छ प्रचण्डले छैन किन लगायो भन्दै माउसे तिमीले सुट लगाऊ भनेको छ नि बाबा अनि उसले कसरी लगाउँछन् अनि माओवाद पार्टीको नेता हो नि अनि उसले कहीँ के लगाउँछन् उसले त लगाउने हो त्यही हो अब यो गठबन्धनले नेपाली काङ्ग्रेसलाई घाटा हुँदैन नि त सर नेपाली काङ्ग्रेसले कसरी सिट एडजस्ट गर्ला होइन कति 50% नेपाली काङ्ग्रेसले चित्त बुझाउँछ जसपालाई पनि दिनै पऱ्यो जसपा पनि असन्तुष्ट भइरहेको छ होइन नेपाली अहिले सुन्नु नेपाली काङ्ग्रेसलाई त घाटा त पहिले थियो त गठबन्धनले नै प्रधानमन्त्री भएको होइन त यदि गठबन्धन नभएको प्रधानमन्त्री हुन्थ्यो सुन्नुहोस् तपाईँलाई के जसलाई प्रधानमन्त्रीमा शेरबहादुर देउवा भएको मन परिरहेको छैन उनीहरूले गठबन्धनको विरोध गर्दैछन् काङ्ग्रेसभित्र जो पनि हेर्नुहोस् तपाईँले जति पनि छन् जसलाई प्रधानमन्त्री बनेको रिस उठिरहेछ काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई भित्तामा पुऱ्याएर थाङ्नामा सुधाइदिनु पाए हुन्थ्यो भन्ने सोच भएका मान्छे जति पनि छन् नि ती सबैले गठबन्धनको विरोध गर्दछन् किनभने शेखर ब्यानरहरूले विरोध गरिरहेछन् अब अहिले त मैले यो ऊ भन्नै परेन तपाईँले त्यो बुझ्नुहोस् होइन अनि त्यसभित्र पनि होला नि कोही शेरबहादुर देउवालाई पन्छाउनु पाए हुन्थ्यो भन्ने सोच भएका मान्छेहरूले मात्रै गठबन्धनको विरोध गरिरहेका छन् तर तिनीहरूले के बुझ्नुपर्छ भनेदेखि तिनीहरूको अहिले जुन हैसियत भएको छ त्यो हैसियत पनि काङ्ग्रेस अहिले सरकारमा प्रधानमन्त्रीको हैसियतमा बसिदिएकोले भएको त्यो काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने पनि गठबन्धनले हो कि अहिले भन्नुहोस् त गठबन्धन नभएको भए अथवा माधव कुमार नेपाल प्रचण्ड अथवा के अरे हाम्रो उपेन्द्र यादव यिनीहरूले गएर लु न तिमी प्रधानमन्त्री बनिदेऊ तिमी प्रधानमन्त्री बनिदेऊ भनेर गठबन्धन नगरेको भए अहिले काङ्ग्रेस यति अगाडि पुग्थ्यो काङ्ग्रेस त घरमा सुतेर बसिरहेको थियो नि त प्रतिपक्षको भूमिका पनि काङ्ग्रेसले निर्वाह गरेर भनेर आरोप लाग्यो नि त्यतिखेर हस् दिदी सर धन्यवाद दिनुहोस् यहाँलाई महत्त्वपूर्ण संवादको लागि हस् त धन्यवाद